सेवाहरू हो। आज हामी विश्वलाई कनेक्ट गर्ने क्रममा विशेष गरी किराँत धर्मावलम्बीहरू विश्वभरि छरिएका छन्। किराँत धर्मको भाषाको लिपिको साहित्य संस्कारको कुरा गर्नेहरू आज विश्वभरि छरिएका छन्, विश्वको विभिन्न कुनामा पुगेका छन् भन्ने क्रममा हामीले उहाँहरूलाई भौगोलिक सीमाले छेकेर के भएर भौगोलिक रूपमा हामी टाढा भएर के भएर हामी भावनात्मक रूपमा त एकै ठाउँमा छौँ नि त भन्ने क्रममा भर्चुअली रूपमा कनेक्ट गर्दै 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 जाने क्रममा आज हामी अस्ट्रेलिया जाँदैछौँ र आज हामी अस्ट्रेलिया पुग्नेछौँ। यहाँहरूलाई थाहा छ विगतमा हामीले यो उडान हङकङबाट सुरु गऱ्यौँ। हङकङबाट सुरु गरिसकेपछि किनभने हङकङ चाहिँ किराँत धर्मलाई दर्ता गर्ने त्यहाँको स्थानीय कानुनअनुसार दर्ता गर्ने पहिलो राष्ट्र हो। त्यसपछि हामी सम्भवतः तेस्रो राष्ट्र किराँत धर्मलाई दर्ता गर्ने तेस्रो राष्ट्रको रूपमा रहेको बेलायतमा गयौँ। यद्यपि भुटान दोस्रो राष्ट्र थियो तर भुटानलाई हामीले अहिले केही समयलाई राखेका छौँ, रोकेका छौँ, केही समयपछि हामी जोडिन्छौँ। बेलायतको यात्रा र बेलायतको उडानपछि हामी अमेरिका गयौँ र अमेरिकाको विभिन्न राज्यको कुराहरू सुनेर विभिन्न राज्यहरूमा हेरेर हामी फेरि फर्केर अहिले हामी अस्ट्रेलियातर्फ जाँदैछौँ। धेरैलाई थाहा छ कङ्गारूको देश भनेर चिनिने, विश्वमै चिनिने एउटा देश अस्ट्रेलियामा पनि किराँत धर्मावलम्बीहरू छन्। मैले अघि नै भने किराँत धर्मावलम्बी नपुगेको देश त कुन होला, कुनै छैन। आज कुनै ठाउँ त्यस्तो छैन जहाँ किराँत धर्मावलम्बी छैन, किराँत कर्म संस्कारहरू चलेको ठाउँ छैन। त्यसले गर्दाखेरि अस्ट्रेलियामा पनि धेरै पुरानो त होइन, भनौँ औपचारिक रूपमा हेर्ने हो भने आजभन्दा 8 वर्ष अगाडिदेखि, 8 वर्षदेखि चाहिँ किराँत धर्मको बीजारोपण भएको देखिन्छ। त्यो बीजारोपण गर्ने व्यक्ति, त्यो किराँत धर्म त्यहाँसम्म पुर्याउने व्यक्ति, फैलाउने व्यक्ति आज अध्यक्षको रूपमा, त्यहाँको किराँत धर्मको अध्यक्षको रूपमा हुनुभएको छ। उहाँ हुनुहुन्छ मङ्गल किराँती कोमसङजी। आज हामीसँग आज हामी माझी आइसक्नु भएको छ। हामी मङ्गल किराँती कोमसङजीकै उहाँकै मुखबाट, उहाँकै आवाजमा होइन, उहाँलाई नै हेरेर उहाँले नै आफैले आफ्नो केही सानो परिचय दिनुहुनेछ। उहाँको भुटानको भुटानदेखि नेपालको बेलडाङ्गी हुँदै त्यहाँको अस्ट्रेलियासम्मको यात्रा कसरी तय गर्नुभएछ त्यो कुराहरू नि उहाँले सुनाउनुहुनेछ। र त्यसपछि किराँत धर्मको विगतको स्थिति, वर्तमान स्थिति र भावी रणनीतिहरू के छ भन्ने कुरा समेत उहाँले हामीलाई बताउनुहुनेछ। करिब 40-45 मिनटको त्यो समयमा उहाँले यो कुरा सबै गरिसकेपछि मात्र हामी यो फ्लोर ओपन गर्छौँ र हाम्रो फेसबुक पेजबाट हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने दर्शकहरू, श्रोताहरू, हाम्रो शुभचिन्तकहरू लगायत यो जुमको भिडियो कन्फरेन्सिङमा रहनुहुनेहरूले पनि प्रश्न राख्नु नै सक्नेछ, जिज्ञासा राख्न सक्नुहुनेछ। तर त्यो जिज्ञासा प्रश्नहरू सबै चाहिँ व्यक्तिगत किसिमको हुने छैनन्, त्यो संस्थागत हुनेछन् र संस्थालाई क्रिएटिभ तरिकाले अगाडि बढाउने प्रमोटिभ टाइपको प्रश्नहरू यहाँहरूले जिज्ञासाहरू राख्नुहुनेछ भने समेत म यहाँहरूलाई सुरुमै अवगत गराउँदै, अनुरोध गर्दै म अबको फ्लोर मङ्गल किराँती कोमसङजीलाई दिन चाहन्छु। उहाँ हुनुहुन्छ अस्ट्रेलियाको किराँत धर्मको अध्यक्ष मङ्गल किराँती कोमसङजी। कृपया यहाँलाई स्वागत छ अनि आफ्नो कुरा राखिदिनु होला। सर्वप्रथम त यस भर्चुअली कनेक्टिङ किराँत मा जुन मलाई सुवर्ण अवसर दिनुभयो त्यसको लागि भर्चुअली कनेक्टिङ किराँत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, अहिले फेसबुक लाइभमा जति पनि उपस्थित भएर हाम्रो कार्यक्रमलाई हेरिरहनु हुनेहरू सम्पूर्णलाई पनि म एउटा दक्षिण ध्रुवबाट भनौँ, क्याङ्गारूको देश अस्ट्रेलियाबाट म उपस्थित भएको छु। यहाँहरू सम्पूर्ण जुमदेखि लिएर फेसबुकमा उपस्थित हुनुहुने सम्पूर्ण श्रोता र दर्शकबिनहरूलाई फेरि पनि म मङ्गल किराँती कोमसङको तर्फबाट सेवारो भन्न चाहन्छु। र विशेष त म आफ्नो छोटो परिचयबाट मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो नाम मङ्गल राई, जुन चाहिँ मङ्गल किराँती कोमसङ भनेर चाहिँ मैले एउटा छुट्टै टाइटल राखेको छु, त्यसको पनि आफ्नै छ। र मेरो जन्म भुटान
को दागना डिस्ट्रिक्ट मा भएको हो र भुटानको आफ्नै त्यति त्यस अवस्थाको परिस्थिति राजनीतिक हरेक कुराहरुले गर्दाखेरि पारिवारिक हिसाबले देश विहीन हुनु पर्यो र 1990 को हारारी 92 को हारारीमा सब परिवार म 6 वर्ष को हारारीमा नेपालको पूर्वी जिल्ला झापामा आएर बसोबास गर्ने क्रममा धेरै लामो समयसम्म क्याम्पमा बसोबास गर्ने स्थिति रह्यो र त्यहाँ रहँदै गर्दाखेरि मेरो बाल्यकालहरू विशेष गरी त्यहीँ बित्यो र हुन त अस्थायी रूपमा त्यहाँ बसोबास गरे तापनि आफ्नो जन्मभूमि र आफ्नो देश नै ठूलो कुरो हो भन्ने कुराहरू अहिले पनि म सम्झन्छु र प्रायः जसो म नेपाली एउटा पहिचान बोकेको भनेर म आफ्नो परिभाषाहरू यस देशमा पनि म त्यसरी दिने गर्दछु र मेरो हजुरबुवा मानदोष राई जो चाहिँ उहाँ इलाम लगभग इलामबाट नै 7 वर्षको हुँदाखेरि चाहिँ भुटान प्रवेश गर्नु भएको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको हो उहाँको दाजुभाइहरू चाहिँ पूर्वी पहाडी भेकमै रहनु भएको र उहाँहरू चाहिँ उहाँ चाहिँ भुटान प्रवेश गरेको भन्ने कुराहरू आएको छ र मेरो बुवा चाहिँ उहीँ जन्मिनु भयो भुटानमा दिलबहादुर राई हुन्छ र उहाँको म साइलो छोरो मंगल किराती कमसङ र मैले रहँदै बस्दै गर्दाखेरि त्यही क्याम्पमा त्यही ठाउँमा मैले आफ्नो क्वालिफिकेसनको कुराहरू शिक्षाको कुराहरू मैले त्यही आफ्नै क्षेत्रमा मैले ग्रहण गरेँ प्राइमरी लेभलदेखि लगेर मैले सेकेन्डरी लेभल मैले त्यही क्याम्पमा मैले अध्ययन गरेँ भने त्यस पछाडि उच्च शिक्षाको लागि दमक मल्टिपल क्याम्पसमा मैले प्रोफेसन्सी लेभल गरिसकेपछि मैले ब्याचलर पनि त्यहीँ गर्दै थिएँ तर इन्कम्प्लिट गरेर मैले त्यसबाट यो गरेँ र मेरो पेसा त्यस पछाडि भनेको म एउटा शिक्षण पेसामा लागेर धेरै समयसम्म मैले शिक्षण पेसालाई अँगालेँ र रहँदै बस्दै गर्दाखेरि आफ्नै परिस्थिति आफ्नै हरेक कुराहरू कठिनाइ हरेकहरूले गर्दा पनि तेस्रो मुलुकतिर लाग्ने क्रममा म 2013 अप्रिल 23 म अस्ट्रेलिया आइपुगेँ जुन चाहिँ फरक थियो मैले त्यहाँ म बसेको विश्वकै दुर्लभ पन्छी काँडे भ्याकुराको देश छोडेर मैले बिरानो संसारकै एकमात्र पाइने ठाउँ क्याङ्गारु पाइने ठाउँ अस्ट्रेलियामा मैले आफ्नो बसोबास गर्न पुगेँ र त्यसै क्रममा म 2013 यहाँ आउँदाखेरि नयाँ ठाउँ नयाँ नौलो चिज मानिलिउँ भाषा धर्म त त्यहाँ छँदै थिएन एकरो एउटा अङ्ग्रेजीको माध्यमले बोल्नुपर्ने हरेक कुराहरू समस्याहरू थिए त्यसलाई पनि पार गर्दै यति लामो समयसम्म भइसकेछ र म जब 2013 आएँ म आउनुभन्दा पनि धेरै अगाडि 4-5 वर्ष अगाडि हाम्रो कतिजना दाजुभाइहरू साथीभाइहरू त आइपुग्नु भएको थियो र आइपुग्ने क्रममा मैले देख्दाखेरि हाम्रो किराँतीहरू मैले 6-7 घर त्यस्तै मैले पाएँ तर उहाँहरू सङ्गठित रूपमा हुनुहुन्थेन किनभने त्यहाँ एउटा लिडिङ पर्सन पनि नभइरहेको अवस्थाले गर्दा के हो कसो हो भन्ने कुराहरूमा भइरहेको थियो र जब म आएँ आएपछि म पनि अब यहाँको भेष यहाँको भाषा यहाँको रीतिरिवाज र यहाँको एउटा चालचलनलाई बुझ्न नै धेरै टाइम लाग्यो झन्डै 6 महिनाको हारारीमा त्यहाँदेखि बल्ल बल्ल त्यहाँदेखि चाहिँ आफ्नो यो रहेछ भन्ने कुराहरू चाहिँ जानिसके पछाडि अनि सङ्गठित रूपले जानुपर्छ कि भन्ने हिसाबले जाँदै गर्दाखेरि र आउने क्रम पनि कतिजना भक्तजनहरू आउने क्रम पनि हुँदै गयो हुँदै गयो त्यस पछाडि 2013-14 लगभग त्यस्तै बित्यो अनि त्यहाँदेखि चाहिँ 2014-2014 बिचतिर होला सायद त्यहाँदेखि होइन हामीले अहिले जुन औपचारिक रूपमा संस्थालाई यो नगरे पनि हामी अहिले जम्का भेट हुने एउटा हामी भेला भएर एउटा सामाजिक हिसाबले समाज जस्तो भएर बस्नुपर्छ कि भन्ने हिसाबले एउटा हामी 10-12 घरको हारारीमा सल्लाह गऱ्यौँ र सल्लाह गरिसकेपछि ल ठिकै छ नि त भन्ने कुराहरू तर साह्रै दुःखको कुरा के थियो भन्दाखेरि हामीसँग माग सेवा साहबहरू कोही थिएन
भक्तजनहरु त झन् उहाँहरु निराशापनमा थिए किनभने कुनै पनि कुराहरु आए भने हाम्रो सामाजिक मुद्दा हाम्रो धर्म संस्कार अनुसार गर्ने व्यक्तित्वहरु नभएपछि उहाँहरु पनि अन्यलमा त हुनु हुँदै हुनुहुन्थ्यो भने त्यहाँ सबैभन्दा खड्को के थियो भन्दाखेरि चाहिँ शब्दी गुरु मांगसेवा सामाहरु हुनुहुन्थेन र त्यसलाई हामीले कसरी गर्ने भन्ने कुराहरुमा ठिकै छ गर्दै जाउँ अब अन्य स्टेटहरु अन्य प्रान्तहरुबाट पनि हामीले झिकाउने क्रम गरौँ भन्ने हिसाबले अघि बढ्दै जाँदाखेरि हामीले पहिलो चोटि 130 औं सायद लाग्छ मलाई महागुरु फाल्गुनन्द जन्म जयन्ती जसो तसो हामी 10-12 घर भएर जन्म जयन्तीलाई हामीले साकार पार्यौँ तर हामीसँग भक्तजन हामीसँग त्यस्तो खासै केही थिएन तै पनि अब गर्दै जानुपर्छ भन्ने हिसाबले गर्दै गऱ्यौँ र गर्दाखेरि तर एउटा कुरो के भयो भन्दाखेरि त्योभन्दा अगाडि हामीले मांगसेवा सभा अस्ट्रेलियाको क्विजल्यान्डको ब्रिस्बेन भन्ने सहरमा हाम्रो हुनुहुन्थ्यो उहाँलाई ल्याएर पनि गर्दै गर्ने क्रम चाहिँ थियो तर पनि एकचोटि के भइदियो भन्दाखेरि चाहिँ कसरी हामी जागरुकता भयौँ र हामीलाई पक्कै आवश्यकता र पक्कै पनि एउटा हुनुपर्ने रहेछ भन्ने कहाँबाट अनुभव भयो भन्दाखेरि चाहिँ मलाई दुःख लाग्छ म मेरै आफन्त मेरो मावालाहरू पर्छ रामबहादुर सोताङज्यूको जब देहान्त भयो त्यस पछाडि हामीलाई सबैभन्दा ठुलो चुनौती त्यहाँ निस्कियो किनभने मांगसेवा सभा शब्दी गुरुहरू नभएपछि शब्दी पूजाहरू नभएपछि अब त्यसलाई कसरी पार गर्ने भन्ने कुराहरूमा एकदमै दोधार भयो र हामी 2-4 जना मिलेर के गर्ने त भन्ने कुराहरूमा आफ्नो संस्कार र संस्कृति त छोड्नु हुँदैन किनभने हामीले पहिलेदेखि संस्कार र संस्कृतिलाई अँगालेर आइसकेपछि अब त्यतिकै अब अर्काको कर्मकाण्ड गर्ने कुरोहरू पनि भएन के गर्ने भन्ने कुरोहरूमा एकदमै हामी 2-4 जना बसेर छलफल गरिसकेपछि हामीले रातारात नसुतिकन पनि हामीले अस्ट्रेलियाको अर्को राज्य जुन ताजमनियामा हाम्रो क्याम्पमा हुँदा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ उहाँलाई म हृदयदेखि नै नमन गर्छु उहाँलाई म हृदयदेखि नै सम्मान गर्छु हाम्रो जगत फेन्दुवा हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो अनि उहाँसम्म हामीले सम्पर्क गरिसकेपछि हाम्रो यस्तो यस्तो भयो हजुरले चाहिँ आइदिनु पर्यो भन्दाखेरि उहाँहरूले पनि स्वीकार्नु भयो किनकि त्यस्तो अवस्थामा हामी पुग्नुपर्छ भन्ने उहाँहरूले पनि एउटा सम्झनु भयो र उहाँहरू आइदिनु भयो र त्यस पछाडि हाम्रो सामाजिक मूल्य अनुसार उहाँको सामसामा गर्ने क्रमहरू कम्प्लिट गरिसकियो र त्यस पछाडि उहाँले एउटा के राम्रो आश्वासन दिनुभयो भन्दाखेरि हेर्नुहोस् यो नयाँ ठाउँ नयाँ स्थिति नयाँ परिवेशमा मांगसेवा सभा नभएको अवस्थामा अब तपाईँहरू हामी ज जसले सामाजिक मुन्दुमलाई पुरै गर्न नसके पनि ज जसले सामाजिक मुन्दुम तान्छु युन्छुको कुराहरू गर्न सक्नुहुन्छ भने तपाईँहरूले गर्नुहोस् अब किनभने हामी सधैँ आइराख्न नपाउने हाम्रो काम हुन्छ हरेक कुराहरू हुन्छ त्यसै कारण तपाईँहरूले पनि सिक्नुहोस् है भन्ने हिसाबले हामी 2-4 जनालाई उहाँहरूले बाटो देखाउनु भयो त्यसको लागि हाम्रो जगत सरलाई म हृदयदेखि नै सम्झन्छु र संस्थाका हिसाबले उहाँलाई धन्यवाद दिन चाहन्छु र जगत सरले जगत फेन्द्वाले त्यसरी गरेर ताजमनिया फर्किनु भयो त्यसपछि साँच्चै हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ होइन हामीले गर्नुपर्ने रहेछ नि किन भन्दाखेरि चाहिँ हामी नौलो ठाउँमा आएको छौँ शक्ति गुरु पुजारीहरू छैन अब भने हामीले के गर्नु पर्यो नि त भन्ने हिसाबले बढ्दै अगाडि बढ्यौँ त्यहाँदेखि हाम्रो 2-4 जनाको बिचमा त्यहाँदेखि चाहिँ ल है सामाजिक मुन्दुम पुरै गर्न नसके पनि हामी तान्छु गर्नेहरू त को को छौँ त्यसै कारण हामीले चाहिँ परेको बेलामा चाहिँ हामीले केही कुराहरू गरौँ है भन्ने हिसाबले त्यसमा लागि पऱ्यौँ र त्यस पछाडि हुँदै हुँदै जाने क्रममा जनसङ्ख्या पनि केही मात्रामा वृद्धि हुँदै गयो त्यहाँदेखि 20-22 घरको हारिमा पुगिसकेपछि अनि हामीहरूले एक ठाउँमा बसेर त्यहाँदेखि चाहिँ औपचारिक रूपमा तागेरा निमो मुमाङलाई साक्षी राखेर 3 दियो कलशलाई साक्षी राखेर हामीहरूले त्यहाँदेखि के बाचा गर्यौँ भन्दा चाहिँ अब हामी किराँतीहरू अब एक हुनुपर्छ हामी पक्कै पनि अब
यति घर भइसक्यौँ 20-22 घर भयौँ अब चाहिँ हामी अगाडि बढ्नुपर्छ है भनेर हामी सङ्गठित रूपले एउटा योजनाहरू बनायौँ र योजना बनाउने क्रममा हामीले त्यहाँदेखि अगाडि बढ्यौँ अगाडि बढ्दै गर्दाखेरि त्यतिन्जेलसम्म माङसेवा साभा सब्दी पुजारीहरू कोही पनि आउनु भएको थिएन हामी मात्रै थियौँ र एक दुईजना बुद्धिजीवीहरूको सरसल्लाहहरू लिएर किराँत धर्मलाई निमेटन्न बनाउने होइन किराँत धर्मलाई अझ हामी यहाँको सरकार सामु कसरी चिनाउने वेशभूषा र धर्म संस्कार र आफ्नो पहिचानलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हामी त्यसरी भेला भएर दियो कलशहरू बालेर तागेर निमा भुमाङलाई साक्षी राखेर गुरु गुरु आमाहरूको चरणमा हामीहरूले आफ्नो भित्री हृदयदेखि नै सम्झेर हामीहरूले चाहिँ औपचारिक रूपमा त्यहाँदेखि किराँत भनेर चाहिँ किराँत एउटा किराँत रिलिजन एन्ड कल्चरल भन्दै अगाडि बढ्यौँ बढ्ने क्रममा त्यहाँदेखि चाहिँ हाम्रो जनसङ्ख्याहरू पनि धेरै धेरै हुँदै गइरहेको कुराहरू थियो त्यहाँदेखि चाहिँ र त्यहाँदेखि 2015 अन्तिममा त्यहाँदेखि चाहिँ हाम्रो सब्दी पुजारी माङसेवा साभा आउने क्रम भयो धेरै खुसी लाग्यो अनि माङसेवा साभा र सब्दी गुरु सब्दी पुजारी आउने क्रम भइसकेपछि अब चाहिँ झन् हामी एकदमै अगाडि बढ्नुपर्छ है भनेर त्यहाँदेखि चाहिँ हामीहरूले आफ्नो बाटोलाई कसरी अगाडि बढाउने किराँत धर्मलाई यो जस्तो नौलो ठाउँमा कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ हामी एकदमै लागि पर्यौँ त्यहाँदेखि हाम्रो जनसङ्ख्या पनि बिस्तारी बिस्तारी क्रमशः वृद्धि हुँदै 30 घर हुँदै 40 घर हुँदै हामी अगाडि बढ्यौँ त्यहाँदेखि बढ्दै जाँदाखेरि 2015 हारारीमा त्यसरी हामीहरूले सङ्गठित रूपमा अगाडि बढिसकेपछि हामीहरूले त्यस अवस्थामा पनि हामीहरूले विभिन्न तङनामहरू विभिन्न कार्यक्रमहरू चाहिँ हामीले गर्दै रह्यौँ किनभने महागुरु जन्म जयन्तीलाई हामीले वार्षिक रूपमा गर्दै रह्यौँ त्यस पछाडि हामीहरूले अरू अरू समाज सुधार दिवसको कुराहरू आउँदाखेरि हामीले गरिरह्यौँ उदौली उभौलीको कुराहरूमा हामीले कुनै पनि बेला छुटाएनौँ त्यसरी सङ्गठित रूपमा अगाडि बढ्दै रह्यौँ हरेक कुराहरू गर्दै गयौँ त्यस पछाडि म जब त्यहाँदेखि सब्जी पुजारी माङसेवा साभाहरू आइसकेपछि हामीलाई धेरै हल्का भयो धेरै राम्रो पनि भयो किनभने सिक्ने क्रम बुझाउने क्रम भक्तजनलाई समस्या परेको बेलामा उहाँहरूले हेरिदिने काम एकदमै भएको कारणले गर्दा एकदमै हामी चाहिँ हर्षोल्लासका साथ यहाँको भक्तजनहरूले उहाँहरूलाई स्वागत पनि गऱ्यौँ र त्यसो हुँदै गर्दाखेरि त्यहाँदेखि 2016 सोह्रको जब म 16 होला जब म माङ्स नेपाल गएँ माङ्सेबुङ गएँ गुरु हजुरलाई दर्शन गरेँ गुरु आमालाई दर्शन गरेँ र गुरु हजुरले मलाई के भन्नुभयो भने गुरु हजुर म अस्ट्रेलियाबाट आएको यस्तो यस्तो भन्दाखेरि चाहिँ गुरु हजुरले हाँसेर के भन्नुभयो भन्दाखेरि ए अस्ट्रेलिया हो नि भन्नुभयो अनि हो गुरु म अस्ट्रेलियाबाट आएको गुरु दर्शनको लागि ए राम्रो हो अनि अस्ट्रेलियामा त त्यहाँको भक्तजनहरूले त सिस्नु पनि धेरै फलाएर खानुहुन्छ र नि भन्नुभयो क्या अनि मैले के भने खुसी लाग्यो मलाई किनभने हो गुरु अब यहाँ भन्दाखेरि त्यहाँ एकदमै अभाव त छ तर पनि सिस्नु खाने क्रम चाहिँ त्यहाँ धेरै छ भन्नुभयो अनि अर्को कुरो के भन्नुभयो भने त्यहाँ मणि कुमार शर्मा तपाईँकोतिर हुनुहुन्छ भनेर उतै हो नि भन्नुभयो ए हाम्रो भन्दा अर्कै स्टेट हो उहाँ उता क्विजल्यान्ड हो भनेर मैले उहाँलाई त्यसै भने अनि हो त्यसरी गुरु दर्शन गरेर आइसकेपछि झन् अझ दरिलो र माङसेवा साभाहरू धेरैजना आइसकेको क्रमले गर्दा एकदमै अब झन् साह्रो सङ्गठित तरिकाले लानुपर्छ किन भन्दाखेरि चाहिँ हाम्रो यहाँ धर्म संस्कार संस्कृति त केही छँदै छैन किनभने अर्काको देशमा अर्काको भेषमा अर्काको भाषा अर्काको लिपिलाई हामीले अँगालेर जाँदै गर्दाखेरि हाम्रो अस्तित्व हराउँछ हाम्रो अस्तित्व हराउनु भनेको हाम्रो भावी पिँढीको अस्तित्वहरू हराउनु भनेर विभिन्न कामहरू विभिन्न कार्यक्रमहरू विभिन्न माङ सेवा साभाको नेतृत्वमा विभिन्न सेवा पूजाहरू आयोजना गर्दै अगाडि बढ्यौँ र 2016
त्यहाँदेखि हामीले अब चाहिँ हामीले किराँत धर्मलाई एउटा पहिचानको रूपमा अस्ट्रेलियामा पनि दर्ता गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्दै रह्यौँ. हामीले हरेक कुराहरू गऱ्यौँ र हामीले सुरुवाती कालदेखि नै के गरेका थियौँ भन्दाखेरि चाहिँ हामी थोरै मात्रामा अल्पसङ्ख्यकको रूपमा हामी किराँती भक्तजनहरू भइरहेको कारणले गर्दा भोलिको दिनमा हामीले साह्रो गाह्रो र अप्ठ्यारो पर्दाखेरिको अवस्थामा के गर्ने भन्ने कुराहरूमा हामीले सामाजिक हिसाबले पर्दाखेरिको अवस्थामा त्यो दुःखद अवस्थामा चाहिँ हामीले $100 भनेर चाहिँ हामीले एक आपसमा सहयोग गरागर गर्नुपर्छ है भनेर हामीले सुराती कालदेखि नै नीति नियमहरू त बनाउँदै आइरहेको थियौँ र त्यसरी नै हामीले चल्दै रह्यौँ. अहिलेसम्म पनि कुनै दुःखद घटनाहरू भयो भन्दाखेरि चाहिँ हामी संस्थागत हिसाबले भक्तजनहरूलाई प्रत्येक प्रति व्यक्ति प्रति घर $100 सहयोग एउटा फिनेन्सियल फिनेरल फाइनेन्सियल सपोर्ट भनेर चाहिँ हामीले उहाँहरूलाई त्यसरी गर्दै आइरहेको छौँ र त्यसरी हामीले क्रमबद्ध रूपमा अगाडि बढ्दै रहँदाखेरि माग सेवा साभा सब्दी पुजारीहरू एकजना दुईजना मात्रै हुनुहुन्थ्यो सेवा साभा र सब्दी गुरु चाहिँ र हुँदै गर्दाखेरि त्यहाँदेखि 2016 चाहिँ हामीले त्यसरी माइनेटिङ गऱ्यौँ किराँत धर्मलाई दर्शन र किराँत मुन्दुमलाई हाम्रो सामाजिक मुन्दुमलाई चाहिँ अब चाहिँ पक्कै बढाउनु पर्छ र हाम्रो संस्था दर्ता गर्नुपर्छ यहाँको गभर्मेन्टसम्म पुग्नुपर्छ भन्ने हिसाबले अनि हामीले त्यसो गरिसकेपछि बढ्दै रह्यो. त्यहाँदेखि जाने क्रममा अनि हामीहरूले त्यसरी जाने क्रममा हामीले हरेक माइनेटिङको कुराहरू गर्दै रह्यौँ र 2016-17 हाराहारीमा पुगिसकेपछि चाहिँ हाम्रो माग सेवा साभाहरू पनि धेरै मात्रामा आइपुग्नुभयो. तुम्याङहरू पनि आइपुग्नुभयो माग सेवा साभाहरू आइपुग्नुभयो. त्यहाँदेखि त झन् हामीहरूले एउटा हौसला झन् हामीहरूले त्यहाँदेखि त एउटा धेरै हामीले भोलिको दिनमा चाहिँ अब चाहिँ हामी डर भयौँ है भन्ने एउटा निर्धक्कका साथ भन्न पनि हामी सक्यौँ. किनभने हिजो माग सेवा साभा नहुँदाखेरि कति अप्ठ्यारो थियो. कसैको घरमा पर्यो भने जान सकिँदैन थियो र कुनै सेवा पूजाहरू गर्छु भनेर भनिरहँदाखेरि पनि उहाँहरूलाई हामीले गर्न नसक्ने अवस्थाहरू हुँदाखेरि चाहिँ धेरैजना कतिजना त्यस अवस्थामा दुःख पनि पुग्नु भयो. किन भन्दा चाहिँ यसो गर्नु थियो मेरो यो गर्नु थियो भन्दाखेरि चाहिँ अब माग सेवा साभा नभएको अवस्थामा के गर्ने भन्ने कुराहरूमा त्यस्तो अवस्था थियो भने 2017 हाराहारीमा पुग्दाखेरि चाहिँ माग सेवा साभाहरू धेरैजना भइसकेपछि अब एकदमै केही कुराहरू हुन्छ अब चाहिँ हामी तर हुनुपर्छ भन्ने हिसाबले हामी विभिन्न संस्थाहरूसँग हामी त्यतिखेर अनरेजिस्टर्डै थियौँ किराँत रिलिजन एन्ड कल्चरल भनेर राखेको थियौँ त्यतिखेर. अहिले चाहिँ किराँत कल्चरल मात्रै छ त्यसको अलिकति म अहिले व्याख्या गर्छु. किराँत रिलिजन एन्ड कल्चरल एसोसिएसन अस्ट्रेलिया भनेर हामीले त्यसरी गरिसकेपछि त म एउटा के कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ अस्ट्रेलियामा किराँत जुन हाम्रो साउथ अस्ट्रेलियाको दक्षिण अस्ट्रेलियाको रजिस्टर हुनुभन्दा अगाडि नै ताजमनिया सहरमा ताजमनिया प्रान्तमा जगत फिन्दर हाम्रो जग चामलिङज्यूको मातहतबाट भुटनिस किराँत बुद्धिस्ट के छ त्यो चाहिँ उहाँहरूले दर्ता गरिसक्नु भएको थियो र अहिले पनि उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ. भुटनिस किराँत बुद्धिस्ट एसोसिएसन भनेर के छ उहाँहरूले गरिसक्नु भएको छ. म भन्दिनँ कि हाम्रो साउथ दक्षिण अस्ट्रेलियामा पहिलो किराँत धर्म र पहिलो किराँत संस्थालाई दर्ता गऱ्यौँ भनेर गर्व गर्दिनँ किनभने उहाँहरूले गरिसक्नु भएको छ. त्यस श्रेय उहाँहरूलाई पनि जान्छ र त्यस पछाडि हामी 17 हाराहारीमा आइसकेपछि 2017 आइसकेपछि हामीहरूले किराँत रिलिजन एन्ड कल्चरल एसोसिएसन अस्ट्रेलिया भनेर हामीहरूले गऱ्यौँ र हामीहरूले विभिन्न अनरेजिस्टरै छ त्यति चाहिँसम्म पनि अनि हामीहरूले त्यसबिचमा चाहिँ धेरै वर्कहरू गर्नु पर्यो किनभने यहाँको सरकारसम्म पुग्दाखेरि त्यहाँको नीति नियम त्यहाँको चाहिँ कानुनहरू के छ भन्ने कुराहरू पनि अध्ययन गर्नु पर्दो रहेछ र त्यो अध्ययन गर्न पनि हामीलाई टाइम लाग्यो र त्यसबिचमा हामीले धेरै काम गरेका छौँ. जस्तै किराँत धर्मलाई विश्वव्यापी पुर्याउनु अथवा भनौँ हाम्रो किराँत धर्मलाई पहिचान दिलाउनका लागि हाम्रो अस्तित्वलाई किराँत धर्म के रहेछ भनेर यो अनौठो देश होइन जहाँ चाहिँ भाषा पनि फरक पर्छ
तपाईको अमेरिकन इंग्लिश र ब्रिटिस इंग्लिश त भइ नै हाल्यो हाम्रो अस्ट्रेलियन इंग्लिश पनि कति कति स्ल्याङहरुमा चाहिँ फरक पर्छ ब्रिटिस इंग्लिश र अमेरिकन के रे हाम्रो अस्ट्रेलियन इंग्लिश केही मात्रामा मिल्छ तर पनि यहाँको स्ल्याङ यहाँको आदिवासीहरुले बोल्ने क्रमहरुमा चाहिँ त्यो स्ल्याङ लागेको कारणले हामी पनि पहिलो जिल्ला पर्थ्यौँ किनभने नयाँ देश नयाँ भाषा अनि यस्तो ठाउँमा पनि आएर हामीले पहिचान दिलाउनु पर्छ भन्ने हिसाबले यहाँको विभिन्न हामीभन्दा अगाडि आएर यहाँ संस्था दर्ता गर्नुहुने अन्य समुदायहरू हुनुहुन्थ्यो उहाँहरूसँग हामीले सहकार्य गर्दै विभिन्न कार्य कामहरू गर्दै रह्यौँ किन भन्दाखेरि चाहिँ हामीले अस्ट्रेलिया डे भनेर चाहिँ जुन चाहिँ पहिलो ब्रिटेनबाट यहाँ यो महादेशमा चाहिँ आएको भनेर चाहिँ उनीहरूले एउटा हर्षोल्लासको रूपमा चाहिँ अस्ट्रेलिया डे मनाउँछ त यहाँको त्यसको त्यसको त्यो सम्झनामा चाहिँ अस्ट्रेलिया डे मनाउँछ तर त्योभन्दा अगाडि चाहिँ आदिवासीहरू थिए एबोरिजिनल पिपल भन्छ उहाँहरूलाई एकदमै रेस्पेक्ट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ किनभने किनभने यहाँको पहिलो बसोबास गर्ने मान्छे भनेर चाहिँ यहाँ पनि अस्ट्रेलियाको कानुन अनुसार पनि कुनै पनि कार्यक्रमहरू कुनै पनि केही गर्नु पर्दाखेरि यहाँको ल्यान्डलाई सम्झिन्छ यहाँको पिपललाई सम्झिन्छ अनि त्यसरी नै हामीले पनि अस्ट्रेलिया डेको लागि हामी संलग्न भएर अब हामीले भाषा पहिचान र हाम्रो वेशभूषालाई विशेष गरी यो गर्नुपर्छ भनेर हाम्रो संस्थाबाट र हाम्रो क्षेत्रबाट पनि किराँत को वेशभूषाहरू हामीले प्रदर्शन गऱ्यौँ लगभग हाम्रो नवीन सरलाई पनि थाहा छ हामीहरूले एडिलेड सहरमा बृहत् प्रदर्शन गऱ्यौँ जुन चाहिँ हाम्रो भाइ बहिनीहरू हाम्रो हाम्रो दाजुभाइहरू हामी सम्पूर्ण भएर त्यहाँ हाम्रो वेशभूषालाई प्रदर्शन गरेका छ एकदमै राम्रो मानेको छ किनकि नौलो एकदमै राम्रो पनि देखिँदो रहेछ म आफै गर्व गर्छु त्यो समयको कुराहरू गर्दाखेरि र अहिले त्यहाँदेखि त्यसरी विभिन्न कामहरू गर्दै रह्यौँ र हामीले यहाँ स्थानीय संस्थाहरूसँग पनि हामीले जोडिने कामहरू गऱ्यौँ जस्तै गत वर्ष हामीले ब्लड डोनेसनको कुराहरू गऱ्यौँ जुन चाहिँ अस्ट्रेलिया महादेशमा अस्ट्रेलियामा त्यस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ त्यस्तो व्यक्तित्वहरूलाई पनि एउटा ब्लड डोनेसन भनेको एउटा रक्तदान भनेको जीवनदान हो भन्ने हिसाबले त्यो कुराहरू आउँदाखेरि हामीले एउटा संस्थागत रूपमा गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई पनि गराएका छौँ र विभिन्न कामहरू गर्दै रहँदाखेरि 2017-18 हारारीमा पुग्दाखेरि चाहिँ हामीसँग धेरै मान्छे सभाहरू आइसक्नु भएको सब्दी पुजारीहरू सब्दी साङदाङ्गिन वर्म सभाहरू पनि आइसक्नु भएको कुराहरूले गर्दाखेरि चाहिँ हामी लगभग अहिले 17-18 हारारीमा मान्छेहरू छौँ शब्दी गुरु शब्दी पुजारीहरू शब्दी गुरु साङदाङ वर्म सभाहरू भनेको चार पाँचजना हुनुहुन्छ र हामी सङ्गठित रूपले अगाडि बढिरहेको अवस्थामा 2018 हारारीमा पुग्दा चाहिँ अनि हामीहरूले संस्थालाई अब चाहिँ आधिकारिक रूपमा दर्ता गर्नुपर्छ भन्ने कुराहरूमा हामीले विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूलाई हामीले खोज तलास गर्ने कामहरू गऱ्यौँ उहाँहरूसँग गएर हामीले बुझ्न खोज्ने काम गऱ्यौँ किनभने नयाँ ठाउँमा त्यहाँको नीति नियमको कुराहरू कन्स्टिट्युसनमा के कुराहरू रहेछ के कुराहरू गर्न सकिने रहेछ भन्ने कुराहरूमा हामीहरूले त्यसरी अनुसन्धान र त्यसरी बुझ्ने कामहरू गर्दै जाँदाखेरि हामीले विभिन्न व्यक्तित्वहरूलाई पनि बुझ्यौँ र त्यहाँदेखि अन्तिममा हामीहरूले ठिकै छ रिलिजनलाई यहाँको एउटा यो देश अस्ट्रेलिया भनेको चाहिँ पुरै एउटा धर्मनिरपेक्ष देश सेक्युलरिज्म कन्ट्री भनेर चाहिँ भनिँदो रहेछ अनि कुनै पनि धर्मलाई ठुलो सानो नभन्ने कुनै पनि धर्म ठुलो मेरो हो भन्ने त्यस्तो नहुने र सबै धर्म सबै जाति सबै वेशभूषालाई समानताका हिसाबले हुने चाहिँ एउटा नीति नियम कन्स्टिट्युसन रहेछ अनि त्यस अनुसार चाहिँ दुःख लाग्छ म एउटा किराँत धर्मलाई विश्व सामु र किराँत धर्मलाई एउटा दरिलो तरिकाले अगाडि बढाउनु पर्छ भन्ने व्यक्तित्व र त्यहाँको नीति नियमहरूले अलिकति के भयो भन्दाखेरि चाहिँ ठिकै छ नि त रिलिजन राख्ने रिलिजनलाई हामीले यथावत राख्न नसके पनि यहाँको कन्स्टिट्युसन देश अनुसारको कन्स्टिट्युसनहरूले गर्दाखेरि त्यो हुन्छ भने जे जस्तो भए पनि हामीहरूले आफ्नो वेशभूषा आफ्नो पहिचान आफ्नो मुन्दुम दर्शनहरूलाई हामीले अगाडि बढाउने काम गऱ्यौँ भने त सबैभन्दा ठुलो कुरो उपलब्धि त्यो हो त्यसै कारण ठिकै छ हामीले संस्थागत रूपमा हामीले संस्थालाई किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया भनेर राखौँ त्यस पछाडि हामीले गर्ने कामहरू त हामीसँग थाहा छ हाम्रो मुन्दुम दर्शनहरू छ त्यो मुन्दुम दर्शनहरूलाई हामी भोलिको दिनमा अगाडि बढाउनु पर्छ
त्यस पछाडि भनेको हुँदै जान्छ गर्दै जानु पर्छ भन्ने हिसाबले हामी संगठित रूपमा हाम्रो कार्यकर्ता ज्यूहरू हुनुहुन्छ हाम्रो तुम्याङहरू हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ सबैजना युवाहरू हुनुहुन्छ सबैजनाको संयुक्त भेला बसेर एउटा आधिकारिक रूपमा माइनेटिङ गरिसकेपछि ठिकै छ किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया राख्नुपर्छ किनभने कल्चरले पनि धेरै कुराहरू समेटेको हुन्छ कल्चर भनेको कल्चरै हुन्छ त्यसै कारणले गर्दा चाहिँ यस मार्फत हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यहाँदेखि सबै हामीले कागज पत्रहरू हरेक कुराहरू हामीले डकुमेन्ट्सहरू पर्याप्त मात्रामा पुग्ने डकुमेन्ट्सहरूलाई पनि हामीले तयार पार्यौँ त्यस पछाडि हामीले दर्ता गर्ने कामहरूमा अगाडि बढ्यौँ र बढ्दै जाँदाखेरि जब हामीले दर्ता गर्ने कामको एप्लिकेसन दर्ता गर्ने प्रक्रियामा रेजिस्टरको लागि एप्लिकेसनको कुराहरू आयो एप्लिकेसनहरू पनि हामीले गरिसकेपछि त्यहाँ कति कुराहरू गोल्स एन्ड अब्जेक्टिभ्सहरू हुन्छ त्यसलाई पुरा गर्नुपर्ने अनि यो भएन भन्ने फेरि अनि फेरि अहिले हाम्रो पूर्ण लिङ्गदेन हुनुहुन्छ उहाँ पनि युवा नै हुनुहुन्छ उहाँ चाहिँ अहिले पब्लिक अफिसर हाम्रो संस्थाको उहाँ र म दुई तिनचोटि धाएको छौँ अनि यो भएन भन्छ अनि फेरि फर्केर आयो ठिकै छ फेरि भोलिपल्ट गयो अनि त्यसो गर्दा अन्तिममा अनि स्वीकार गरियो त्यहाँदेखि स्वीकार गरिएपछि त्यहाँदेखि हाम्रो किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया भनेर चाहिँ बकेतासाथ आधिकारिक रूपमा साउथ अस्ट्रेलियामा हामीले दर्ता गर्न सफल भयौँ र त्योभन्दा ठुलो गर्वको कुरा केही पनि रहेन हामी मांसी सभाहरूले गर्ने धार्मिक क्षेत्रहरू आफ्नो छँदैछ किनभने हामी धार्मिकपनमा अगाडि बढ्ने मान्छे हामी अहिंसामा अगाडि बढ्ने मान्छे हामी कसैलाई पनि भेदभाव र कसैलाई पनि यो नगर्ने मान्छे त्यसै कारणले हामी मांसी सभाहरूले आफ्नो धार्मिक क्षेत्रमा आफ्नो काम गर्नेहरू उहाँहरूले गरिदिइ नै रहनुभयो र गर्दै पनि आउनु भएको छ र यता संस्थागत हिसाबले गर्नुपर्ने कुराहरूमा हाम्रो संस्थागत कार्यकर्ताहरू हुनुहुन्छ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि त्यत्तिकै ठुलो योगदान दिएर एउटा संस्थालाई टिकाउने कामहरू गरिरहेको अवस्थाहरू छ र संस्थाले त्यसरी गर्दै जाँदाखेरि विभिन्न कुराहरूमा भोलिको लागि के गर्ने भन्ने कुराहरू भन्ने संस्थाले धेरै योजनाहरू गर्दै आइरहेको पनि छ तर अब त्यस्तो सब ठुलै गर्नुपर्ने कुराहरू त अब छँदैछ नै अब त्यो भोलिको दिन भविष्य मागले देखाउनुहुन्छ र मागले पनि दिनुहुन्छ र संस्थालाई हाम्रो भक्तजनहरू 16-17, 17-18 हारारीमा हुँदाखेरि 40-45-50 हारारीमा भइसक्नु भएको थियो धेरै नै ठुलो जमघट मान्नुपर्छ अन्य स्टेटहरूमा त धेरै न्यून्छ जस्तै क्विजल्यान्ड प्रान्तको दुईवटा सहर छ केन्स र ब्रिजबेन केन्समा पनि न्यून छ भक्तजनहरू ब्रिजबेनमा पनि न्यूनै रहेको मैले बुझेको छु र अधिक मात्रामा भक्तजनहरू र मांसी सभाहरू र अलिकति विज्ञ व्यक्तिहरू भएको प्रान्त चाहिँ अस्ट्रेलियाको ताजमानियामा हो जुन चाहिँ अघि पनि मैले कुरा गरेँ हाम्रो पहिला सुरुवाती कालमा क्याम्पमा हुँदाखेरि चाहिँ किराँत धर्मलाई बचाउनुपर्छ किराँत धर्मलाई अगाडि बढाउनुपर्छ किराँत धर्मलाई टिकाउनुपर्छ भनेर लागि पर्ने हाम्रो श्री जगत फेन्दा त्यहाँदेखि लगेर जग चामलिङहरू उहाँ हुनुहुन्छ उहाँ विज्ञहरू हुनुहुन्छ उहाँ चाहिँ अलिकति धेरै मात्रामा भक्तजनहरू रहेको छ र त्यस पछाडि हाम्रो स्टेटमा रहेको छ र त्यस पछाडि हाम्रो दर्ता भइसकेपछि हामीले विभिन्न कामहरू गर्ने काम गऱ्यौँ जस्तै हामीले संस्थालाई त्यतिकै दर्ता गरेर मात्रै पनि हुँदैन किनभने संस्था रह्यो अनि फेरि कुनै पनि संस्थाभित्र कुनै पनि दरिलो काम अथवा प्रभावकारी रूपमा संस्थालाई अगाडि बढाउन सकेन भने किराँत धर्मको एउटा पहिचान किराँत धर्मको विषयमा केही पनि हुँदैन भन्ने हिसाबले हामी एकदमै युवादेखि लगेर हाम्रो संस्थाको कार्यकर्तादेखि लगेर साङदाङ्गेन वर्म सभाहरू हुनुहुन्थ्यो माङसेवा सभाहरू हुनुहुन्थ्यो हाम्रो तुम्याङहरू हुनुहुन्थ्यो नारी दिदी बहिनीहरू हुनुहुन्थ्यो उहाँको संयुक्त भेलामा हामीले विभिन्न कामहरू गऱ्यौँ युवाहरूलाई सर्वप्रथम मैले फोकस गर्दै आएको के हो भन्दाखेरि चाहिँ युवाहरूलाई सबैभन्दा प्राथमिकता समाजमा दिनुपर्छ किनभने युवा नै भोलिको कर्णधार हुन् युवा नै भोलिको संस्कार र संस्कृति र पहिचानलाई अगाडि बढाउने एउटा संवाहक हुन् भनौँ एउटा वाहक हुन्
त्यसै कारणले युवालाई हामीले एकदमै राम्रो तरिकाले चाहिँ नेतृत्व दिन सक्नुपर्छ भन्ने हिसाबले युवालाई एउटा प्लेटफर्म पनि दियो, जुन चाहिँ युवाले अहिलेसम्म त्यसलाई अगाडि बढिरहेको छ, भाइ बहिनीहरू छन् त्यसमा। के हो भन्दाखेरि चाहिँ हामीले युवाहरूलाई किराँत एभरेस्ट स्पोर्टिङ क्लब भनेर भाइ बहिनीहरूले छुट्टै तरिकाले हाम्रो संस्थागत हिसाबले किराँत एभरेस्ट स्पोर्टिङ क्लब भनेर उहाँहरूले एउटा सक्कर टिम अथवा सक्कर एउटा यो गरेर उहाँहरूले एकदमै अगाडि बढिरहेको छ। विभिन्न ठाउँमा गएर पनि उहाँहरूले एउटा टुर्नामेन्टको रूपमा अगाडि बढेर काम गरिरहेको छ। किन भन्दाखेरि चाहिँ अहिले अस्ट्रेलिया मात्रै होइन, विश्व सामु एउटा खेलकुदको विषयलाई एकदमै ठुलो महत्त्व लिन्छ, किनभने बाल विकास बाल जागरणको लागि हामीले खेलकुदलाई धेरै ध्यान दिनुपर्छ भनेर विकसित मुलुकहरूमा त पहिलादेखि नै थियो र अहिले हाम्रो वहाँ हाम्रोमा पनि त्यस्तो विकासहरू भइरहेको अवस्थाले गर्दा खेलकुदको विषयमा हामीले भाइ बहिनीलाई फोकस गर्नुपर्छ, किनभने त्यस मार्फत हामीले त्यो अनुसार हामी गयौँ भने चाहिँ पक्कै पनि हाम्रो भोलिको दिन चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हिसाबले भाइ बहिनीहरूलाई त्यसरी गरेर उहाँ भाइ बहिनीहरूले पनि किराँत एभरेस्ट स्पोर्टिङ क्लब भनेर अहिले एकदमै अगाडि बढिरहेको छ, टुर्नामेन्टको कुराहरू भइरहेको छ। त्यति मात्र होइन, हाम्रो संस्थाले विभिन्न यद नामदुङ लागुङ सेमीहरू भयो, उभौली उधौलीको कुराहरू भयो, अनि हरेक कुराहरू धार्मिक कुराहरूमा उहाँहरू अघि बढेर गरिराख्नु भएको छ र सही निर्देशनहरू पनि माङ्सेवा साधा सबदीप गुरुहरूले दिइराख्नु भएको छ र त्यसको लागि चाहिँ म हृदयदेखि नै सबदी हाम्रो सबदी साङदाङिन वर्म साभा साङदाङिन वर्म साभा माङ्सेवा साभाहरूलाई हृदयदेखि नै नमन गर्छु र एउटा धार्मिक क्षेत्रलाई ड्र्याग गर्ने एउटा अगाडि बढाउने उहाँहरूले राम्रो एउटा निर्देशन दिइराख्नु भएको छ भने संस्थालाई पनि अगाडि बढाउने क्रममा राम्रो भइरहेको छ र अनि अर्को कुरो हामीहरूले समाजलाई एउटा एक किसिमको राम्रो भनौँ एक किसिमले चाहिँ हाम्रो पहिचान पनि जोगिने हाम्रो हरेक कुराहरूमा पनि संलग्न हुँदै जाने भन्ने कुराहरूमा चाहिँ हामीहरूले पाक्षिक रूपमा माङ्सी खाउन पनि प्रस्तुत गर्दै आइरहेका छौँ, जुन चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि हुँदो रहेछ, किनभने गुरु हजुर महागुरु गुरु हजुर गुरुआमाहरूको एउटा भनौँ माङ्सी खाउनलाई माङ साम्लोलाई माङ इङ्गङहरूलाई हामीहरूले त्यसरी बसेर चाहिँ एक घन्टा जति चाहिँ त्यसरी सुन्न र सुनाउन पाउँदाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ, सकारात्मक प्रभाव पर्दो रहेछ भन्ने हिसाबले चाहिँ हामीले अहिलेसम्म त्यसलाई निरन्तरता दिइरहेको छौँ, पाक्षिक रूपमा हामी अगाडि गरि बढाइरहेका छौँ र त्यस पछाडि संस्थाले अन्य हाम्रो समाजमा रहनुहुने वयोवृद्ध वृद्ध वृद्धाहरू जुन चाहिँ सिनियर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गर्ने काम र सम्मान गर्दै आइरहेका पनि छौँ, किनभने उहाँहरू नहुनु भए हाम्रो अस्तित्वहरू अहिले हामी निर्धका साथ हाम्रो यो हो भन्ने पहिचानको कुराहरू हुन्थेनन् होला अथवा हाम्रो कुनै पनि त्यो नहुन सक्छ सअस्तित्वहरू हुन्थेनन्। त्यसै कारणले गर्दा हाम्रो समाजमा अग्रपङ्क्तिमा राख्ने हाम्रो सिनियर्सहरू जुन चाहिँ उहाँहरूलाई पनि हामीले सम्मान गर्दै संस्थागत हिसाबले सम्मान गर्दै आइरहेको छौँ, उहाँहरूको आशीर्वाद उहाँहरूले दिनुभएको सन्देशले पक्कै पनि हाम्रो संस्था र हामीहरूले एउटा ऊर्जा मिल्छ भन्ने कुराहरूमा हामी निर्धक्क थियौँ र अझ पनि छौँ र त्यसरी हामी विभिन्न व्यक्तित्वहरूलाई हाम्रो प्रौढ वृद्ध वृद्धहरूलाई हामीहरूले सम्मान गर्ने अनि समाजमा जसले धेरै योगदान दिनुभएको छ योगदान दिइराख्नु भएको छ उहाँहरूलाई पनि सम्मान गर्ने कामहरू भइरह्यो, हिजो पनि गर्दै थियौँ र आज पनि र भोलि पनि गर्ने कुराहरूमा यथावत छँदैछ र विभिन्न कुराहरू गर्दै जाँदाखेरि हामीहरूले 2019 हारारीमा आउँदाखेरि हामीहरूले कुनै पनि कामहरू गर्न सकेनौँ, किनभने ठ्याक्कै फेरि कोभिडको महामारी विश्व नै आक्रान्त बनाइरहेको अवस्थामा हाम्रो संस्थाले मात्रै नभएर कुनै पनि संस्था र कुनै पनि सम्बन्धित निकायहरूले कुनै पनि कामहरू गर्न नपाउने कुराहरू भयो, त्यस पछाडि हामीले संस्थागत हिसाबले पनि कुनै कामहरू गर्न ठप्प रह्यो र त्यस अवस्थामा हामीहरूले हाम्रो वर्तमान गुरुजीको जन्म उत्सवलाई सायद हामीले घरमै बसेर
मनाउनु पर्छ भनेर हामीले सायद जानकारी गरायौँ होला तर हामीले गुरुआमाज्यूको चाहिँ 65 औं नमागिने सेवा हामीले भव्यताका साथ सफल पार्यौँ त्यो चाहिँ अब कोभिड पनि हल्का हल्का हट्दै गइरहेको तर अहिले फेरि अनि फेरि अर्को लहर आयो जुन चाहिँ एकदमै तहस नहस बनाउने किसिमको तर हाम्रो भाग्यवास मागले पनि साथ दिएको र गुरु हजुरले पनि सन्देशमा दिइराख्नु भएको युमा मागलाई चाहिँ जहिले पनि राति 1 बजे उठेर पूर्वतिर फर्केर चाहिँ धूपपातीहरू मागलाई सम्झिनु युमा मागलाई सम्झिनु युमा मागलाई सम्झ्यो भने सबै कुराहरू शान्ति हुँदै जान्छ भन्ने हिसाबले गुरु हजुरबाट पनि त्यो सन्देश आएको कारणले गर्दा त्यस्तो महामारीमा हामी माग सेवा सभाहरूले गऱ्यौँ गर्दाखेरि साँच्चै हो रहेछ भन्ने कुराहरू हामी साथ अस्ट्रेलियामा रहने भक्तजनहरूलाई कसैले पनि टच भएन यो चाहिँ एकदम म गौरवको कुरा मान्छु र मागलाई पनि भित्रदेखि नै सम्झिन्छु गुरु हजुरलाई सम्झिन्छु किनभने हामीमा शक्ति हुन्छ तर त्यसलाई के हुनु पर्यो भन्दा चाहिँ हामीमा पालन गर्नुपर्ने कुराहरू चाहिँ हुँदो रहेछ धार्मिक आचरणहरू हुनु पर्दो रहेछ धार्मिक आचार संहिता भएन भने त्यो चाहिँ पुरा हुँदैन तर हामीले सही सलामत तरिकाले चाहिँ अगाडि बढायौँ भने पक्कै पनि मागले देख्नु हुँदो रहेछ भन्ने चाहिँ अनुभव त्यहाँ छ अन्य स्टेटहरूमा मेलबोर्न भिक्टोरियामा तपाईँको आगो नै लाग्यो तपाईँको कोरोना भाइरसले कति दिन त त्यहाँका भक्तजनहरू के अरे त्यहाँको मान्छेहरू चाहिँ घर बाहिर निस्किनु अवस्था थिएन तर हाम्रो साउथ अस्ट्रेलियामा एकदमै त्योभन्दा चाहिँ 25% चाहिँ केही भएको थिएन भनेपछि कति ठुलो कुरा हो र हाम्रो भक्तजनहरूलाई केही पनि भएन अनि हो त्यो कुराहरू सम्झिन्छु म गुरु हजुर गुरुआमाको सन्देशहरूलाई एकदमै मनन गर्छु भित्रभित्र हामी कति भाग्यमानी हामी एउटा किराँत कुलमा जन्मिनु नै सबभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ अनि त्यसरी गर्दै जाँदाखेरि अहिले हामी आधिकारिक रूपमा संस्थागत हिसाबले अगाडि बढिरहेका छौँ संस्थागत हिसाबले एकदमै दरा भएका छौँ र अहिले हाम्रो भक्तजन पनि गत वर्ष गत समयको तथ्याङ्क अनुसार चाहिँ 60-63 कति थियो अहिले हाम्रो नयाँ तथ्याङ्क बाँकी नै छ त्यसअनुसार मलाई लाग्छ हामी 70 को हारिमा छौँ 70 को हारिमा छौँ र नयाँ प्रवेश गर्ने क्रम पनि भइरहेको अवस्थाहरू छ भर्खरै पनि 1 घर 2 घर भइसक्यो र हुने क्रम छ र अन्य स्टेटहरूमा त झन् भइ नै रहेको छ भर्खरै हाम्रो यहाँ हाम्रो संस्थाको साङदाङ्गेन सभा श्री बुद्धि चामलिङज्यू अर्को स्टेट जानुभएको थियो क्यान्समा उहाँलाई कति घर 4-5 घर चाहिँ प्रवेश 4-5 जस्तो नि चाहिँ प्रवेश गराएँ भन्नुहुँदै थियो खुसीको कुरा हो किनकि हामी धर्मावलम्बी थपिनु र धर्मावलम्बीलाई थप गर्दै जानु भनेको त हाम्रो सबैभन्दा गर्वको कुरो हो र हामी अझ विस्तृत रूपमा हाम्रो किराँत मुन्दुम दर्शनलाई हाम्रो किराँत धर्म दर्शनलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ भनेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ दिन आएको भन्छु किन म के भन्छु भन्दाखेरि चाहिँ मुन्दुम दर्शनलाई हामी कर्मकाण्डको रूपमा मात्रै नभएर छ एउटा धर्म भनेको कर्मकाण्ड र एउटा दर्शनसँग जोडिएको हुन्छ जुन धर्ममा दर्शन छैन त्यो अपङ्गा जस्तो हुन्छ त्यो चाहिँ इम्ब्यालेन्स हुन्छ जुन धर्ममा दर्शन छ अनि फेरि कर्मकाण्ड छैन भने त्यो पनि अपुरो हुन्छ तर म के भन्छु भन्दै आइरहेको भन्दाखेरि चाहिँ यहाँ हामी माग सेवा सभाहरू लाई पनि मैले के भन्दै आएको भने हामी धर्म र दर्शनलाई चाहिँ धर्ममा दर्शन र कर्मकाण्डलाई चाहिँ बराबरी लानुपर्छ अनि चाहिँ विकास भएर जान्छ भन्ने कुराहरू म भनिरहेको हुन्छु र भोलि पनि भन्छु र म त्यसो भन्छु किन भन्दाखेरि चाहिँ धर्ममा कर्मकाण्ड मात्रै रह्यो दर्शन रहेन त्यो अपुरो नै हो दर्शन मात्रै छ अनि कर्मकाण्ड रहेन त्यो पनि अपुरो किनभने हामीले बराबरी लानुपर्छ अझ हाम्रो किराँत दर्शन भनेको त यति अथाह छ तपाईँको समुद्रमा यति गहिरो छ भनेर तपाईँ हामी अनुमान गर्न सक्दैनौँ त्यस्तै हाम्रो मुन्दुम दर्शन यति गहिरो छ मानिलिउँ विश्व ब्रह्माण्ड सृष्टिको कुराहरूमा विश्व ब्रह्माण्डलाई हटाउने कुराहरू छन् तर त्यसलाई अध्ययन र अनुसन्धान गर्ने काम चाहिँ बाँकी छ त्यसै कारणले हिजोको अवस्थामा र आजको अवस्थामा चाहिँ
मुन्दुम दर्शनलाई चाहिँ हामी किरात धर्म दर्शनलाई चाहिँ कसरी चाहिँ एउटा फिलोसफिकली दर्शनको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने नै एउटा एउटा जुन त्यस्तो किसिमले चाहिँ काम गर्नुपर्छ कि भन्ने मेरो विचार हो म भर्चुअली कनेक्टिङ किरातमा जुममा जोडिँदाखेरि कति कुराहरू त्यही पनि भनिरहेको अवस्थाहरू छ भन्छु किनभने दर्शनलाई फिलोसफिकली हाम्रो विज्ञ व्यक्तिहरू हुनुहुन्छ किरात धर्ममा धेरै वर्षदेखि धेरै भित्र डुबेर अध्ययन गर्नुहुने हाम्रो विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले किरात धर्म दर्शनलाई कसरी व्याख्या गर्ने कसरी बुझाउने भन्ने क्रमहरू रहन्छ भने अर्को कर्मकाण्डको विषयमा झन् त्यो पनि एकदम महत्त्वपूर्ण छ कर्मकाण्डलाई कसरी गर्न कुन तरिकाले गर्ने के रहेछ विधि विधानहरू आचार संहिता के छन् धर्ममा भन्ने कुराहरू चाहिँ एकदमै आवश्यक छ भनेर म त्यसरी चाहिँ मेरो बुझाइ मेरो सोचाइ चाहिँ हो र माङ्सेवा साभाहरूले त्यसरी गर्दै आउने कामहरूमा योगदान दिँदै आउनुभयो र संस्थाले अनि हाम्रो भाइ बहिनीहरूलाई भाषा लिपि रहेन भने भाषा रहेन अथवा लिपि रहेन भने हाम्रो समाज र हाम्रो पहिचान रहँदैन भन्ने एउटा एकदमै महत्त्वपूर्ण कुरा हो त्यसै कारणले गर्दा चाहिँ त्यो ठाउँबाट त्यो ठाउँमा जुन नयाँ ठाउँमा नयाँ परिवेशमा अहिले त के पनि भयो भन्दाखेरि चाहिँ पश्चिमीकरण भयो तपाईँको हाम्रो वहीँ पनि के हुन्छ भने हामी अङ्ग्रेजीकरण गर्न खोज्छौँ हाम्रो नेपाली शब्दहरूलाई त्यो चाहिँ अलिकति हाम्रो पहिचान हराउने किसिमको हुन्छ त्यसै कारणले हामीहरूले पनि यहाँ हाम्रो भाइ बहिनीहरूलाई हाम्रो आउने भावी पिँढीहरूलाई कसरी हाम्रो मुन्दुम र हाम्रो दर्शन चाहिँ के रहेछ भन्ने कुराहरूमा टिकै राख्नका लागि चाहिँ हामीले निसाम हिमको कुराहरूमा लिपिलाई कसरी अगाडि बढाउने भाइ बहिनीहरूले लिपि कसरी दिने अथवा चाहिँ हामीहरूले भाषालाई कसरी उयो गर्ने भन्ने कुराहरूमा संस्थाले केही समय सञ्चालन गर्यो हाम्रो भाइ बहिनीहरू उपस्थित थिए हाम्रो कतिजना मान्छे छ भने हुनुहुन्थ्यो तर त्यो चाहिँ अलिकति समयको अभाव भनौँ अथवा समयको कारणले गर्दा त्यसलाई फेरि निरन्तरता दिन सकेनौँ त्यो चाहिँ भयो किन भन्दाखेरि चाहिँ मैले अनौपचारिक रूपमा हाम्रो नवीन सरसँग नै कुरा गरेको थिएँ हिजोसम्म चाहिँ त्यो गरेको तर अब अहिले चाहिँ त्यो छैन अब जुन भर्चुअली कनेक्टिङ किराँतले चाहिँ राम्रो अवसर दिनुहुँदैछ जुन त्यसमा चाहिँ हामी हातेमालो गरेर विश्व सामु कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ त्यसलाई चाहिँ लागि पर्नुपर्छ भन्ने मेरो मान्यता छ किनभने एकदमै संसारकै एउटा सपनाको देश भनेर चाहिँ चिनिने एउटा अमेरिका युएसए जस्तोमा हाम्रो उहाँको अहिले वर्तमान अध्यक्ष राजु एदिङ्गो सर उहाँलाई पनि सम्झिन्छु उहाँको कुराहरू पनि त्यही छ किनभने हामीहरूले भाषा ल्याङ्ग्वेज एन्ड स्क्रिप्टहरूलाई कसरी फ्लरिस गर्ने हाम्रो वर्ल्ड वाइड कसरी गराउने भन्ने हिसाबमा हामी अनलाइनको कुराहरूमा अब त्यसको लागि भोलिको दिनमा आउँछ समय त्यसअनुसार हामीले गर्न सकिने रहेछ भन्ने कुराहरू पनि भइरहेको छ खुसी लागेको छ यस्तो अवसरहरू आइरहेको छ अवसरलाई नगुमाउँ त्यसलाई झन् हामी कसरी अगाडि बढाउने भन्ने कुराहरूमा त्यो भयो भाषा लिपिहरूलाई केही मात्रामा हामीले गऱ्यौँ तर असक्षम भयौँ र अब फेरि पनि अब भोलि कसरी गर्ने भन्ने कुराहरूमा हामी लागिरहेको छ र अब त्यस पछाडि हाम्रो संस्थाले युवा जागृत कसरी गर्ने युवाहरूलाई कसरी हाम्रो युवाहरूलाई चाहिँ एउटा किराँत धर्म वाट इज किराँत अथवा वाट इज किराँत रिलिजन भन्ने कुराहरूमा चाहिँ भोलिको दिनमा उहाँहरूलाई कसरी त्यस त्यो क्रममा सोधेको खण्डमा हाम्रो युवा भाइ बहिनीहरूले चाहिँ कुन जवाब दिएला हाउ टु रेस्पोन्स भन्ने कुराहरूमा हामी लागि परिरहेछौँ किनभने कुनै पनि भाइ बहिनीहरूले कसैले तिमीहरूको धर्म दर्शन त के रहेछ अथवा के हो भनेर सोद्धाखेरि चाहिँ हामी यो भन्ने चाहिँ कुराहरू छ त्यसै कारणले गर्दा चाहिँ त्यसमा हाम्रो भाइ बहिनी युवा जागृतको कामहरूमा पनि हामीले त्यसरी नै अध्ययन गराउने र त्यो कुराहरूमा हामी अगाडि बढाउने कुराहरू छ र अर्को कुरो हामीले युवा जागृतको क्रमहरूमा कार्यक्रम उहाँहरूलाई भाइ बहिनीहरूलाई एउटा दिएको संस्थाले गर्ने कामहरूमा भाइ बहिनीहरूले गराउने र भाइ बहिनीहरूको लागि पर्ने संलग्नतामा हुने कार्यक्रमहरूमा हामीले माङलाङ केलाङको प्रशिक्षणको रूपमा रिहर्सलको रूपमा प्रशिक्षण गराउने क्रममा संस्थाले लागि परेको छ जुन चाहिँ उहाँहरूको मासिक रूपमा विकेन्डमा मासिक रूपमा भेला हुन्छ र उहाँहरूले माङलाङ केलाङ
चाहिँ एउटा सिक्ने कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ र त्यसरी हामीले युवा जागरण गराउनु पर्छ हामी अहिले यो अवस्थामा रह्यौँ भने र यो अवस्थामा जे छ त्यही छ भनिरहँदाखेरि चाहिँ हाम्रो पहिचान र हाम्रो अस्तित्व त पक्कै पनि डुब्ने नै रहेछ भन्ने हिसाबले हामी जागरण गर्नुपर्छ हामी युवा जागरण गरायौँ भने पक्कै पनि हाम्रो वेशभूषा हाम्रो संस्कार र संस्कृति हाम्रो धर्म रहन्छ भन्ने हिसाबले हामी त्यसरी लागि परिरहेका छौँ र त्यस पछाडि भनेको हामीले अन्य अन्य कामहरू पनि गर्दैछौँ अब समयको अभाव पनि छ समय पनि लगभग 40-45 मिनट गइसक्यो नवीन सरले मलाई 40-45 दिनुभएको छ अब म सकिहालेँ र त्यस पछाडि हामीहरूले जुन विगतको नराम्रो तितो नराम्रो कुराहरू त छँदैछ अघि पनि मैले भने जुन चाहिँ मान्छे असाबहरू नहुँदाखेरि कति चाहिँ नराम्रो अनुभव भयो भन्ने कुराहरू त आफ्नो जुन जसले भोगेको छ त्यो थाहा हुन्छ र हजुरहरूलाई त एउटा मैले अनुभव सेयर गरेँ त्यो नै हजुरहरूले अनुभव मेरो अनुभव सुन्नु नै हजुरहरूले पनि धेरै कुराहरूमा बुझिदिनु भयो भन्ने मलाई लाग्छ र त्यो निमटन्य र शून्य अवस्थामा हाम्रो किराँत धर्म बचाउँदै ल्याउँदाखेरि अहिले हामी धेरैजना धेरै सङ्ख्यामा छौँ र अब हाम्रो भोलिको उद्देश्यहरू भन्ने क्रममा चाहिँ हामीहरूले सबैभन्दा ठुलो चाहिँ मलाई लाग्छ हामी काङ्गारूको देश भएर चाहिँ अलिकति काङ्गारू स्लो नै हुन्छ हुनु त छिटो नै दगुर्छ अलिक स्लो स्लो हुन्छ है हुन चाहिँ नि अनि त्यो भएर चाहिँ हामी स्लोमै छौँ तर पनि हामीले सबैभन्दा ठुलो उद्देश्य राखेको चाहिँ हामीले माङ्गिम निर्माण गर्नुपर्छ हामीले हाम्रो अस्तित्व पहिचान जोगाउनका लागि चाहिँ हामीले केही न केही माङ्गिमहरू अरू नभए पनि हामीले माङ्गि निर्माण गर्नुपर्छ भनेर हामी त्यस रूपमा चाहिँ आधिकारिक रूपमा पनि हामीले कार्यकर्ताहरू हामी तुम्याङ हाम्रो शब्दी पुजारीहरू साङदाङ वर्ण सभाहरू सेवा सभाहरू भएर हामीले छलफल गरिसकेका छौँ किनकि माङ्गिम निर्माण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले पहिलो लङ टर्म गोलमा चाहिँ हामीले त्यसमा राखेका छौँ त्यसै कारणले अब अन्य देशहरूमा उहाँहरू धेरै लागि परिसक्नु भएको छ जस्तै अब युकेबाट हुनुहुन्छ राम सर उहाँहरूको योजना त अब लगभग धेरै नै माथि पुगिसकेको अवस्था युएसमा हाम्रो राजु लिङ्गो जुन चाहिँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँको क्षेत्रमा पनि माङ्गिमहरू त अब लगभग माथि नै पुगिसकेको अवस्था छ र हामी अलिकति काङ्गारूको देश अनि फेरि काङ्गारू पनि स्लो अनि मान्छे पनि स्लो हुँदा चाहिँ अलिकति गाह्रो तर पनि हामी स्लो छैनौँ यो चाहिँ म के भन्छु भने हामी विश्वमा रहनुहुने भक्तजनहरू विश्वमा रहने किराँतीहरूको होस र हौसला र जुन चाहिँ उहाँहरूले दिनुभएको प्रेरणाले गर्दा पक्कै पनि हामी अस्ट्रेलियामा पनि माङ्गिम निर्माण गर्न सकिन्छ र त्यो कामको लागि चाहिँ उनी तागेरा निमा घुमाङले पक्कै पनि हामीलाई शक्ति प्रदान गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ र हामीले लङ टर्म गोलमा चाहिँ माङ्गिम निर्माण गर्ने कामहरूमा लागि परेका छौँ र कतिजना हाम्रो भक्तजन सदस्यहरूले पनि त्यसको लागि चाहिँ केही मात्रामा भए पनि यो चाहिँ माङ्गिमको लागि है भनेर चाहिँ उहाँहरूले केही मात्रामा योगदान दिइराख्नु भएको छ आर्थिक रूपमा गरिराख्नु भएको छ र अर्को कुरो म के भन्छु भने अहिले हामी विश्व सामु भर्चुअली कनेक्टिङ किराँतले चाहिँ सबैभन्दा ठुलो पहल गर्नुभयो जुन चाहिँ यो नसोचेको कुरा हो किन भन्दाखेरि चाहिँ हामीहरूले जुन योजनाहरू गर्नु थियो पक्कै पनि त्यो योजनाहरू चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ किनभने हामी ग्लोबली किन जोइन हुँदैछौँ भन्दाखेरि चाहिँ भोलि युकेमा परेको समस्या अस्ट्रेलियाले पनि त हल गरौँ न अनि अमेरिकामा भएको समस्या हङकङले पनि हल गरौँ न भन्ने हिसाबले यो प्लेटफर्म भनेको त धेरै ठुलो प्लेटफर्म हो त्यसै कारणले भर्चुअली कनेक्टिङ किराँत जन्मिनु नै अवभाग्य हो र अहिले वर्ल्ड वाइड हुनु म अहिले अस्ट्रेलियाबाट बोल्दैछु यदि भर्चुअल कनेक्टिङ किराँत नभएको भए यो सो अवसर त पाउने थिएनौँ र हाम्रो विभिन्न क्षेत्रमा लागि पर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले एउटा आएर उहाँहरूले एउटा मनका कुराहरू भनौँ आफ्नो विगतका कुराहरूलाई जुन अनुभवहरू चाहिँ हामीलाई बाँडेर प्रेरणा दिने काम
भर्चुअली कनेक्टिङ किराँतले गरिरहेको अवस्था छ. त्यसै कारणले गर्दा जुन भोलिको दिनमा हामीले जुन देशमा जुन अवस्थामा जे छ दुःख त्यसलाई हामीले एकअर्कामा बाँडेर चाहिँ अगाडि बढ्ने एउटा ठुलो प्लेटफर्म हो विकास, यसरी नै हुन्छ भन्ने कुराहरू म ढुक्क छु. र त्यस पछाडि हामीले माङ्गिम निर्माण गरिसकेपछि हामीले त्यस साथसाथै निसामिङलाई पनि प्राथमिकता औपचारिकता दिँदै हामी निसामिम पनि खोल्नुपर्छ जुन चाहिँ आवश्यक छ भाषा लिपि भन्ने कुराहरूमा पनि त हामीले लङ टर्म गोलमा राखेका छौँ. अनि हामीले मुन्दुम दर्शनलाई भोलिको दिनमा कसरी गर्ने भन्ने कुराहरूमा मुन्दुम दर्शनको बारेमा पनि माङ्सेव सभा सान्दै वाम सभाहरूसँग बसेर मुन्दुम दर्शनलाई पनि समाजमा बृहत रूपमा बुझाउनुपर्छ र बुझाउने क्रम गर्नुपर्छ भनेर त्यसलाई पनि हामीले चाहिँ केही मात्रामा उद्देश्यमै छ भन्ने कुराहरू छ. र अर्को कुरो हामी अस्ट्रेलियाको विभिन्न प्रान्तहरू छन् 5-6 प्रान्तहरू छन् र एक दुईवटा प्रान्तमा त लगभग भक्तजन छैनन् होला र अधिक मात्रामा बहुसङ्ख्यक रूपमा भनेको ताजमनिया साउथ अस्ट्रेलिया त्यहाँदेखि लगेर ब्रिजबेन होला सायद मेलबर्नमा पनि थोरै छन्. त्यसो भएको कारणले गर्दा चाहिँ हामीले भोलिको दिनमा यहाँको राष्ट्रिय हिसाबले हाम्रो किराँत धर्मलाई पक्कै पनि अस्ट्रेलियामा काङ्गारूको देशमा पनि हाम्रो किराँत धर्म चाहिँ पहिचान चाहिँ यो रहेछ भन्ने हिसाबले जोइन्टली अगाडि बढ्नेछौँ यो पक्कै पनि म विश्वास राख्दछु. र अन्य स्टेटहरूमा रहने भक्तजनहरूलाई पनि हामी सबैजना मिलौँ, हामी सबैजना एकता हौँ, हामी एकता हुने एउटा सिङ्गो देश र हाम्रो सिङ्गो राष्ट्रलाई हाम्रो पहिचान दिनु हो भन्ने हिसाबले म यहाँबाटै भर्चुअली कनेक्टिङ किराँतबाटै उहाँहरूलाई पनि आह्वान गर्छु. हामी सबैजना मिलौँ, हामी सबैजना यो गरौँ भन्ने हिसाबले त्यो छ. र हामी त्यसरी भोलिको दिनमा एकताबद्ध भएर जाने क्रमहरू चाहिँ बाँकी नै रहेको छ. र यसो भन्दै मैले लगभग अन्त्य गरेँ. खास गरी त धेरै कुरा गहन कुराहरू त छैन है, यो यसो टाइम पास भन्नु जस्तो पो लाग्यो मलाई पनि. तर पनि एउटा कुरो चाहिँ के हो भने हामीले किराँत धर्म चाहिँ विश्वमा रहेछ भनेर चाहिँ एउटा राम्रो सन्देशै गयो होला. र यही क्रममा हामीले साउथ अस्ट्रेलियामा अथवा अस्ट्रेलियाकै नै मैले यसले प्रतिनिधित्व गरेर हजुरहरू समक्ष म प्रस्तुत भइरहेको छु. र अस्ट्रेलियाको जुन प्रान्तमा भए पनि किराँत धर्म भन्ने चाहिँ एउटा सिङ्गो धर्म अस्ट्रेलियाको भन्ने बुझ्नुपर्छ. भलै शक्ति गुरुहरू शक्ति पुजारीहरू विभिन्न राज्यहरूमा हुनुहुन्छ होला, तर मानिलिउँ जुनै राज्यबाट एकजना प्रतिनिधित्व गरेर उहाँहरूले गर्नुभएको नि किराँत धर्मको लागि प्रवर्धन र सम्वर्धन, प्रवर्धन र विकासको लागि बोलिरहेको हो भन्ने चाहिँ पक्कै पनि हाम्रो अन्य राज्यहरूको मित्रहरू अन्य राज्यको व्यक्तित्वहरूले बुझिदिनुहुन्छ भन्ने मलाई लाग्छ. र मैले बोल्दै जाँदाखेरि कति कुराहरू गल्ती भयो होला, कति कुराहरू उहाँहरूलाई ठिस लाग्ने कुराहरू बोले होला, यसबाट पनि मेरो कुनै गल्तीहरू भए क्षमा याचना माग्न चाहन्छु. र यही कुराहरूमा किराँत धर्म साउथ अस्ट्रेलियामा पनि फैलाइँदै गइरहेको छ र यही प्लेटफर्मबाट मैले भर्चुअली कनेक्टिङ किराँतमा किराँतलाई चाहिँ एउटा नौलो प्लेटफर्म भनौँ न एउटा नयाँ रूप दिएर अगाडि बढाउनु हुने युकेबाट हुनुहुन्छ साङदेङ सभा रामसिंह थेबेजी हुनुहुन्छ. उहाँलाई म हृदयदेखि नै हाम्रो संस्थागत पात्र नै उहाँलाई म सेवाहरू भन्न चाहन्छु. र त्यस पछाडि हाम्रो किराँत भर्चुअली कनेक्ट किराँतको एकदमै मान्नै पर्छ, उहाँ बिना त कार्यक्रमै सफल हुँदैन, हाम्रो माङमिङ साङलिङदेनजी हुनुहुन्छ नवीन सर, उहाँलाई त म हृदयदेखि नै र संस्थागत तर्फबाट नि उहाँलाई नगेन भन्न चाहन्छु भन्दै मेरो दुई चार शब्दहरू मैले यहीँ अन्त्य गरेँ. र सम्पूर्ण भर्चुअली कनेक्टिङ किराँतदेखि लगेर फेसबुक लाइभमा जोइन भएर सुनिदिनुहुने श्रोतागणहरू, सुनिदिनुहुने हेरिदिनुहुने सबैजना हाम्रो किराँत धर्मावलम्बीहरूलाई पनि म साउथ अस्ट्रेलियाको वर्तमान अध्यक्ष र अस्ट्रेलियाकै प्रतिनिधित्वको रूपमा मैले किराँत धर्म सम्बन्धी दुःखको कुरा भनौँ अथवा सुखको भनौँ अथवा जे जसुकै भए पनि किराँत धर्मको विषय र किराँत धर्मलाई प्रवर्धन गर्ने काममा अगाडि बढिरहेको र गरिरहेको भन्ने कुराहरूमा त्यो भएको कारणले गर्दा यहाँ सम्पूर्णलाई मेरो तर्फबाट
सेवाहरु र नोगेन भन्दै मेरो दुई चार शब्द यही अन्त गर्न चाहन्छु सेवाहरु सेवाहरु धन्यवाद छ मंगल किराती कोमसङ जी वा अस्ट्रेलियाको किरात धर्मको अध्यक्ष हुनुहुन्छ उहाँले भन्नुभयो जस्तो यो सामान्य किसिमको हेर्दाखेरि सामान्य भए पनि उहाँले जुन प्रस्तुत गरिराख्नु भएको थियो त्यो किराहरू सामान्य जस्तो लागे पनि सामान्य कुराहरू नै सम्झिँदै गयो भने त्यही नै दर्शन हुन्छ त्यही नै महत्त्वपूर्ण हुने गर्छ वर्तमान गुरुले भन्नुहुन्छ तिमीहरू अहङ्कार नगर्नु सामान्य हो नि सम्झिँदाखेरि त होइन जान सिन्न पिउनु एकदम सामान्य हो नि त्यो कसले नजानेको हो होइन अब त्यस्तो हो यस्तै मैले भनेर के भने अति सामान्य जस्तो लाग्छ तर त्यही सामान्य कुरा महत्त्वपूर्ण हुन्छ तपाईँले जीवनमा सम्झिँदै जानुभयो भने त्यो महत्त्वपूर्ण हुन्छ हाम्रो मङ्गल किराती कोमसङजी धर्ममा कति गहन तरिकाले पस्नु भएको रहेछ भन्ने कुरो उहाँको प्रस्तुतिले पनि देखिन्छ उहाँले जुन प्रस्तुत गरिराख्नु भएको थियो त्यो कतै भनौँ तपाईँले पुस्तकहरूमा पढ्न पाउनुहुन्न कुनै पत्रिकामा पढ्न पाउनुहुन्न आज भर्चुअली कनेक्टिङ किराँतले एउटा भिडियो अडियो दस्तावेजीकरण गरेको छ र चाँडै नै यो टेक्स्ट भर्सनमा पनि आउँछ भनेपछि हामीले किराँत धर्मलाई विश्वभरि यसरी नै हामी दस्तावेजीकरण गर्दै लानेछौँ किनभने उहाँले किराँत धर्मलाई यो उमेरमा दिनुभएको योगदान नत्र त यत्तिकै जान्छ नि त होइन यो त त्यही भएर यो इन्फर्मेसन सेयरिङ जस्तो आफ्नो अनुभवहरू अरूलाई बताए जस्तो त्यत्तिकै कुराकानी गरे जस्तो देखिन्छ तर त्यो आफैमा महत्त्वपूर्ण हुन्छ यो अर्थमा हामीले विश्वभरिका किराँत धर्मावलम्बीहरूलाई जोड्दै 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 जाने क्रममा अब सबैलाई जोड्न त नसकिएला त्यही भएर प्रतिनिधि पात्रहरू हुने क्रममा चाहिँ हामीले अध्यक्षज्यूलाई जोडेको हौँ जस्तै आज हाम्रो अस्ट्रेलियाबाट बोलिरहनु हुँदाखेरि हाम्रो अघि नै राजु इदिङ्गोजी अघि नै यहाँ आइसक्नु भएको छ अमेरिकाबाट टाइम डिफरेन्स भए पनि अघिदेखि उहाँले सुनिराख्नु भएको छ उहाँ भिडियो अफमा हुनुहुन्छ सायद त्यस्तै केहीमा होला उहाँले सुनिराख्नु भएको छ उहाँलाई पनि स्वागत छ अनि धन्यवाद छ किनभने यहाँ तिनजना अध्यक्षज्यूहरू त यहीँ देखिनु भएको छ जस्तै बेलायतको अध्यक्ष रामकुमार सिंह थेवेज्यू अनि के अरे अमेरिकाको किराँत धर्मको अध्यक्ष राजु इदिङ्गोज्यू र अस्ट्रेलियाको किराँत धर्मको अध्यक्षज्यू मङ्गल किराँती कोमसङज्यूले त प्रस्तुतै गरिसक्नुभयो अब अन्य अध्यक्षज्यूहरूले यहाँ फेसबुक लाइभ मार्फत हेरिराख्नु भएको छ काम विशेषले गर्दाखेरि र समयान्तरको कारणले गर्दाखेरि उहाँहरू यो भिडियो कन्फरेन्सिङमा जोडिन सक्नु भएको छैन तथापि अब म फेरि प्रस्तुतकर्ताले करिब एक घन्टा चाहन्छुन् अलिकति बढी टाइम लिनुभयो जे भए पनि समयभन्दा पनि ठुलो कुरो त उहाँको विचार त्यहाँको कुराहरू सुन्न पाउँदा अति नै मनमा हर्ष भइरहेको थियो सायद मलाई लाग्छ म जस्तै विश्वभरिको किराँत धर्मावलम्बीहरूलाई शुभचिन्तकहरूलाई पनि अति नै हर्ष लागेको थियो होला उहाँले भनिराख्नु भएको थियो नि काङ्गारूको देशमा काङ्गारू ढिलो हिँडे जस्तो हामी ढिलो हिँड्दैछौँ तर लक्ष्यमा पुग्छौँ भन्नुहुन्थ्यो तर मलाई त्यस्तो लाग्दैन काङ्गारू त उफ्रिँदै जान्छ त्यसले त छलाङ मार्छ भन्छ नि हो त्यो उफ्रिँदै जाने क्रममा अरूलाई वात्तै पो जित्ने हो कि अरू अध्यक्ष हुनुपर्ने स्थिति पनि देख्छु म त जे होस् यो आलङ्कारिक सिम्बोलिक कुराहरू होइन लाई राख्दै जे होस् यो अब म विशेष गरी हाम्रो फेसबुकतिर हेरेँ फेसबुकतिर सबै शुभकामनाका सन्देशहरूले भरिएका रहेछन् किनभने सबैजना एकदम खुसी छन् किराँत धर्म अस्ट्रेलियामा यति मजाले फैलिएको रहेछ करिब आठ वर्षको अन्तरालमा यस्तो विषम परिस्थितिलाई झेल्दै भए पनि किराँत धर्म त मजाले फैलिएको रहेछ एउटा सामान्य होइन शून्यबाट भनौँ न सामान्य त के शून्यबाट उदाएर आज भनौँ सयौँको सङ्ख्यामा अब चाँडै नै हजारौँको सङ्ख्यामा पुग्ने कल्पनामा हुनुहुँदो रहेछ उहाँहरू तर त्यो मात्रै होइन नि उहाँहरू त माङ्गिम बनाउने ठुलो माङ्गिम बनाउने सोचमा पनि हुनुहुँदो रहेछ यो अति नै खुसीको कुरो भएर पनि होला यहाँ शुभकामना सन्देशहरू बाहेक अन्य छैनन् म अब यो हाम्रो जुमको भिडियो कन्फरेन्सिङमा जो जोडिनु भएको छ उहाँहरूमध्ये कसैलाई केही कौतूहलता भए होइन केही कुराहरू भए कृपया मैले अघि पनि भने संस्थागत तवरको केही कुराहरू र प्रवर्धनात्मक किसिमको सृजनात्मक किसिमको कुराहरू राखिदिनु न म अनुरोध गर्दछु कोही हुनुहुन्छ कृपया ल म दिलबहादुर योङयाङजीलाई अनुरोध गरेँ उहाँ संयुक्त अरब इमिरेट्सको अबुधाबीबाट हुनुहुन्छ दिलबहादुर योङयाङ दिलबहादुर योङयाङजीले केही कुरा राख्न खोज्दै हुनुहुन्छ प्लिज मङ्गल किराँती कोमसङजी सुन्नुहोस् है ल दिलबहादुरजी भन्नुहोस् सेवारो किराँत भर्चुअल कनेक्टिङका संयोजक नवीन सरलाई सेवारो मौका दिनुभयो अनि मङ्गल किराँती
अस्ट्रेलिया का किराना धर्म का संयोजक अध्यक्ष ज्यू तपाईलाई पनि सेवारो तपाईले सबै कुरा सुनाइसक्नु भयो त्यसमा मेरो त्यत्रो ठूलो क्वेशन त केही छैन तथापि म एउटा स्मरण गराउँछु हामी नेपालमा हुँदा तपाई शिविरमा रहँदाखेरि हामी नेपालीहरू युवाहरू दिउँसो भरि लखर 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 हिँडेर पनि हामी भात खान पुग्थ्यो बेलुका अनि त्यहाँ तपाईँहरू विदेशमा त त्यस्तो परिस्थिति विदेशमा चाहिँ त्यो परिस्थिति छैन तपाईँ किरा धर्मावलम्बी अस्ट्रेलियनहरू दिउँसो अथवा समग्र है व्यक्तिको कुरा होइन समग्र किरा धर्मावलम्बीहरू सबैजना जब गर्न जानुपर्छ कि या त घरको एकजना जाँदा हुन्छ त्यसबारे अलिकति संक्षिप्तमा बताइदिनुहोस् न किनभने सङ्गठन गर्नलाई त मिटिङहरू भयो निकै नै समय चाहिन्छ यस्तो परिस्थितिहरू बावजुद पनि काम गर्दै हुनुहुन्छ के छ यसो सार संक्षिप्तमा अलिकति बताइदिनुहोस् न कृपया अनम्युट गर्नु होला मङ्गलजी नगेन हजुरले राम्रो कुरा राख्नुभयो यो चाहिँ एकदमै च्यालेन्जिङ कुराहरू रहेको अवस्था छ जुन चाहिँ हजुरले पनि भन्नुभयो विदेशमा एकदमै त्यो कुराहरू हुन्छ किनभने फेरि एउटा कुरो के हुन्छ नि विदेशमा चाहिँ ड्युटी नगरिकन चाहिँ नआउने अनि त्यो भएर चाहिँ हाम्रो जुन यहाँ छौँ जति पनि हुनुहुन्छ उहाँहरू ड्युटी नै जानुहुन्छ विकडेजमा चाहिँ मन्डे टु फ्राइडे र स्याटरडे र सन्डे भनेको चाहिँ विकेन्ड भएको कारणले गर्दा केही मात्रामा त जानुहुन्छ जुन चाहिँ अब उहाँहरूले स्केड्युल अनुसार भएको चाहिँ जानुहुन्छ र नहुनेहरू चाहिँ विकेन्डमा भेला भएर त्यस्तो छलफलको कुराहरू हुन्छ र विशेष गरी हामीहरूले प्रत्येक संस्थागत हिसाबले प्रत्येक हामी मासिक रूपमा चाहिँ हामीहरू केही न केही बसेर चाहिँ हामी जनभेला भएर चाहिँ विभिन्न कुराहरू गर्छौँ नीति नियमको कुरा गर्छौँ मुन्दुमको बारेमा कुरा गर्छौँ र भक्तजनले भोलिको योजनामा के छ भनेर हामी स्मरण गरिरहन्छौँ त्यस कुराहरूमा चाहिँ हामी समय जुटाउँछौँ किनभने विकडेजमा त एकदमै टाइटहरू उहाँहरू पनि हामी पनि गइराख्नु पर्ने अवस्था हुन्छ अनि हामी विकेन्ड पारेर चाहिँ फेरि एउटा कुरो साह्रै के छ भन्दाखेरि चाहिँ हामी युवाहरूले लागेन भने चाहिँ युवा लागेन भने चाहिँ केही नहुँदो रहेछ भन्ने उदाहरण पनि के पायौँ भने हामी युवाहरू चाहिँ अनि विकडेजमा पनि पुरै बसेर अनि यो हाम्रो योजना छ है भन्यो भने चाहिँ अनि साथीभाइहरूले एकदमै एक्टिभको साथ चाहिँ मेसेज थ्रो गर्ने अनि चाहिँ फोनबाट गर्ने छ भने फोन उहाँहरूले चाहिँ एकदमै ठुलो योगदान दिनुभएको छ र हाम्रो कार्यकर्ताजीहरूलाई पनि म धेरै धन्यवाद दिन्छु किन भन्दा चाहिँ अब मैले हिजोअस्ति इक्जाम्पलको लागि मैले हिजोअस्ति हप्ता दिन अगाडि हाम्रो भर्चुअली कनेक्टिङ किराँत मार्फत हाम्रो एउटा प्रस्ताव आएको छ हामीहरूले त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने हिसाबले मात्रै भनेको थिएँ हाम्रो सचिवज्यूहरू हाम्रो अन्यान्य हाम्रो कार्यकर्ताज्यूहरू चाहिँ एकदम एक्टिभ भएर राति नै मेसेज फ्याल्नु भयो भने चाहिँ कति हामी युवा विदेशमा रहेर पनि हामी कति युवा जागरण रहेछौँ भन्ने कुराहरू चाहिँ मैले त्यसबाट उदाहरण पाएको छु र त्यसै कारणले हामी विकडेजमा चाहिँ एकदमै टाइट भए तापनि विकेन्डमा चाहिँ हामी जति पनि हुन्छौँ भेला भएर चाहिँ मासिक रूपमा अनि अन्य अघि पनि मैले भने अनि अन्य विकडेज पारेर हामी माङ साम्लोको कुराहरू माङ इङ्गङको हाम्रो वर्तमान गुरु गुरुआमा जीवहरूको धर्मोपदेशहरूलाई पनि श्रवण गर्ने कुराहरूमा हामी त्यसमा जुट्छौँ र अनि अर्को कुरो हामीले विकडेजै विकेन्ड पारेर नै हामी शनिबार आइतबार विशेष गरी आइतबार पार्छौँ र आइतबार पारेर नै हामीहरूले युवाहरूलाई एउटा प्लेटफर्म जुन चाहिँ माङलाङ केलाङको कुराहरूमा त्यसलाई पनि प्रशिक्षणको रूपमा अगाडि बढाउँदैछौँ र हामीहरूले हजुरले राख्नुभएको कुरामा चाहिँ हामी विकडेजमा चाहिँ टाइटै हुन्छौँ धेरैजना काममै जानुहुन्छ अनि आएर चाहिँ अनि फेरि त्यहाँदेखि विकेन्डमा चाहिँ हामी भेला भएर अनि दुःख सुखको कुराहरू विशेष त हामी किराँतीहरू भेला भएपछि त्यही मुन्दुम दर्शनको कुरा गर्छौँ अनि त्यस पछाडि हाम्रो भोलिको भविष्यको कुराहरू गर्छौँ त्यही कुराहरू हुन्छ त्यस्तै छ हजुर धन्यवाद छ मङ्गलजी उहाँले भनिहाल्नु भयो दिन प्रत्येक दिनचर्या चाहिँ उहाँहरूकोमा हप्तामा छ दिन ए पा चार दिन पाँच दिन पाँच दिन चाहिँ पाँच दिन चाहिँ उहाँहरूको दिनचर्याको उहाँहरूको दिनचर्या चाहिँ पेटकै समस्याले कुदाउँदो रहेछ होइन हिजोसम्म ड्युटी थियो सर आज चाहिँ फेरि अघि नै नमिसेर सोध्नु हुँदै थियो आज त रेस्टिङमै थिएँ तर पनि केही लेट भएँ म भर्चुअलमा हजुरहरूलाई अनि अनि बाँकी रहेको दुई दिन चाहिँ अस्तित्वले कुदकुद्याउँदो रहेछ पहिचान र अस्तित्व त भएन अन्त हराइन्छ होइन
आफ्नो पहिचानै छैन, आफ्नो अस्तित्व नै छैन भने त्यो जिउनुको के अर्थ हुन्छ र होइन, जिउँदो लास मात्रै भइन्छ नि त। त्यसैले गर्दाखेरि त्यसको खोजीमा उहाँहरू प्रत्येक हप्ता दुई दिन लाग्नुहुन्छ। त्यो त तपाईँ सबैले देखे, यहाँ जति पनि म सबै यो फेसबुक लाइभ हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, उहाँहरूको त्यो संस्थाको के अरे फेसबुक पेज हेर्नुभयो भने प्रायः हप्तै पछि यसो लाइभ भइराखेको हुन्छ, त्यहाँ उहाँहरू नाचिराखेको, गीत गाइराखेको, एकदम रमाइलो अर्कै संसार हजुर हजुर यस्तो एक्टिभिटिजहरूले चाहिँ के पनि गराउँदो रहेछ भन्दाखेरि चाहिँ एउटा त भइरहेको छ है भन्ने पनि देखाउँदो रहेछ भने अनि एउटा चाहिँ ए यो गर्नुपर्ने रहेछ है भनेर चाहिँ एउटा राम्रो त्यो देखिँदो रहेछ। अनि हो त्यो कारणले गर्दा केही न केही एक्टिभिटी चाहिँ गर्दै रहँ भन्ने हिसाबले चाहिँ त्यो लागि परेको छ। किनभने सबैभन्दा ठुलो च्यालेन्जिङ मैले भनिरहेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी त छँदैछौँ तर हाम्रो पछाडि भनेको त एउटा सही नेतृत्व दिन सक्ने एउटा सही उद्देश्य र सही एउटा किराँत धर्मलाई चाहिँ गुरु हजुरको गुरुआमाज्यूहरूको चाहिँ भोलिको दिनमा एउटा सुसन्देशलाई चाहिँ कसरी राख्ने छ त जीवित राख्ने भन्ने कुराहरूमा चाहिँ युवा भाइ बहिनीहरू र आउने पिँढीहरूको हात हो। त्यही कारणले गर्दा उहाँहरूलाई एउटा हामीले नवीन सरले भने जस्तै हामीले एउटा दस्तावेजको रूपमा छोडिराख्यौँ भने सायद पक्कै पनि त्यसलाई अनुसन्धान गर्छन्, त्यसलाई रिसर्च गर्छन्, त्यसलाई केही कुराहरू गर्छन् र ए रहेछ है उहाँहरूले गरेको कुरा चाहिँ यो रहेछ भन्ने हिसाबले अगाडि बढाउँछ भन्ने हिसाबले मात्रै हो। हुन त अब ड्युटी हो, अब काममा गयो, अब त्यो जीविकोपार्जनको लागि त छँदैछ नि सर त्यो त्यस्तो कुराहरू चाहिँ, नत्र त त्यही हो। जोस तपाईँहरूले गर्नुभएको सप्ताह अन्तमा, सप्ताहको अन्त्यमा गरिने, विशेष गरी आइतबार उहाँले गर्नुहुन्छ, त्यो त्यो क्रियाकलापले के देखिन्छ भने निर्दिष्ट लक्ष्य राख्नुहोस् र निरन्तर त्यो यात्रामा हिँड्नुहोस्, एक दिन अवश्य त्यो ठाउँमा पुगिन्छ। उहाँको जो सराहनीय कार्यहरू छ, अब कोही हुनुहुन्छ अझै आफ्नो मनमा लागेको जिज्ञासा राख्न चाहनुहुने कोही हुनुहुन्छ? लाल लिङ्गेन, ओके। बेलायतबाट किराँत धर्म तथा साहित्य उद्यान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गेन केही कुरा राख्न खोज्दै हुनुहुन्छ, कृपया राखिदिनु होला मङ्गलजी। तयारी सेवाहरू, धन्यवाद संचालक नवीन लिङ्गेनज्यू अनि मङ्गलजीलाई, सेवाहरू अस्ट्रेलिया अध्यक्षजीलाई। मेरो स्टेट प्रश्न चाहिँ तपाईँलाई कुरा गर्दै जाँदाखेरि अघि 15-16 मागसेवा सभाहरू चाहिँ आउने क्रम जारी भयो र धेरै आउनुभयो भन्ने कुरा गर्नुभएको थियो कि त्यो उहाँहरू चाहिँ नेपालबाट शिविरबाट आउनु भएको हो, मेरो पहिलो प्रश्न। अर्को चाहिँ शुभकामना चाहिँ तपाईँहरूलाई चाहिँ जुन माङहिम बजाउने बनाउने निसामहिम बनाउने अनि युवा पुस्तालाई चाहिँ जुन परिचालन गर्नुभएको छ एकदम सराहनीय छ। यसरी चाहिँ गर्दै जानुभयो भने अबको 5-10 अस्ट्रेलियामा आशा छ किराँत धर्मले ठुलो आकार लिनेछ र हाम्रो महागुरु खड्गन्दज्यूको र वर्तमान गुरु गुरुमाहरूको सपना अवश्य पनि अस्ट्रेलियाले सफल गर्नेछ, पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सेवाहरू हजुर, हामी त नियमित जुममा उपस्थित हुने महानुभावमा पर्छौँ। थ्याङ्क यू लाल सरलाई पनि। यो 2013 म जब उहाँबाट क्याम्पबाट आएँ 2013 यहाँ आउँदाखेरि शून्य मात्रामा भक्तजनहरू थिए, मैले अघि भने 4-5-6-7 घर कस्तो हारारीमा थियो र मान्छेहरू सारा थिएनन्। त्यहाँदेखि 2013 पनि थिएनन्, 14 पनि थिएन, अनि 15 र 16 हारारीमा पुगेपछि चाहिँ माङसेवा सभाहरू र शब्दी पुजारीहरू साङदेङ वर्ण सभाहरू आउने क्रम भयो। त्यो चाहिँ उहाँ क्याम्पबाटै हो, क्याम्पबाट नै आउनुभएको, किनकि उहाँहरूको चाहिँ प्रोसेस चलिरहेको थियो। चल्दै गर्दाखेरि चाहिँ अधिकांश पहिला नै माङसेवा सभाहरू त अस्ट्रेलियामा त प्रवेश गरिसक्नु भएको, तर जुन यो दक्षिण अस्ट्रेलियामा चाहिँ आइज नसक्नु भएको रहेछ। अनि अन्य स्टेटहरूमा जस्तै क्विन्सल्यान्ड प्रान्तमा भयो, ताजमानिया प्रान्तमा भयो, उहाँ चाहिँ आइसकेको, तर यहाँ चाहिँ अलिकति नआइसकेको कारणले गर्दा अलिकति कठिनाइ चाहिँ थियो। र 2014-15 हारारीमा चाहिँ माङसेवा सभाहरू शब्दी पुजारीहरू सबैभन्दा ठुलो के हुँदो रहेछ भने सर, एउटा धर्मलाई सही निर्देशन गर्नुहुने व्यक्तित्वहरू चाहिँदो रहेछ। त्यसमा पर्नुहुन्छ हाम्रो साङदाङ्गेन वर्ण सभा समाजज्यू, माङसेवा सभा भन्दा पनि उच्च मान्छु हुन्छ, किनभने उहाँहरूको सही निर्देशन
सही किरा धर्मलाई कसरी अगाडि बढाउने भन्ने निर्देशन दिनुहुने निर्देशित व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूको प्रवेश भइसकेपछि लगभग हाम्रो अब किरा धर्मले चाहिँ एउटा ठुलै विकास नगरे पनि केही फड्को चाहिँ अब जाने रहेछ भन्ने हिसाबले चाहिँ हामी निर्धक्क भयौँ र त्यो हुने क्रममा चाहिँ थपिने क्रमको चाहिँ उहाँहरू के अरे वेटिङ लिस्टमै बस्नुभएको थियो प्रोसेसमा अनि त्यो पछि चाहिँ युएनएसएरको मार्फत उहाँहरू आउनुभयो र त्यही हो सर आएको छ अब धन्यवाद छ अब त्यो त मागको मागले अब सम्झ्यो होला कि अब धर्मलाई मात्र गएर भएन सेवा गर्ने व्यक्ति पनि चाहिन्छ भनेर पठाइदिनु भयो जे होस् अब कोही हुनुहुन्छ ल कोही हुनुहुन्न भने रामको अझै अन्तिममा बोलौँ कि कसो गरौँ हामी अब अर्को कार्यक्रममा जान्छौँ हामीसँग यो दुई चरणको कार्यक्रम छ आज अब अर्को चरणको कार्यक्रममा चाहिँ अस्ट्रेलियामा भर्चुअली कनेक्टिङ किराँतको एउटा टिम सानो गठन भएको छ हामीले जहाँ जहाँ यो कार्यक्रम गर्दै जान्छौँ त्यहाँ एउटा सानसानो एउटा टिम कार्य गर्न अलिक सजिलो होस् भनेर एउटा टिम हामीले बनाउँदै जान्छौँ सहकार्यको लागि त्यो टिम बनाएको छौँ त्यसको बारेमा चाहिँ कुरा गरिदिनु हुन म अध्यक्ष मङ्गल किराँतीजीलाई नै अनुरोध गर्छु क्षमा याचना मागे उहाँहरू सायद उपस्थित नहुने भन्ने कुराहरू भयो त्यो भएको कारणले गर्दा के पो गर्नु सर त्यसको लागि म हजुरलाई केही समय कन्ट्याक्ट गर्दा कसो होला ए हुन्छ हुन्छ ल ठिकै छ त्यसो भए अब उहाँहरूको त्यो टिम यो हामीले अलिक हतार हतारमा पनि गऱ्यौँ होइन त्यसले गर्दाखेरि टिम कम्प्लिटली भइसकेको छैन अघि भने जस्तै अब कोही काममा कहाँ कुदिरहेको हुन्छ कुन होइन विभिन्न व्यक्तिहरू विभिन्न काममा कुद्ने क्रममा चाहिँ यहाँ हाम्रो दिलबहादुरजी र अघि हाम्रो मङ्गल किराँती कोमसङजीको के अरे वार्तालाप जस्तै होइन नेपालमा जस्तो अलिक सहज नभएको हुनसक्छ र त्यो उहाँले केही दिनमा त्यो सार्वजनिक गर्ने हुनेछ त्यो बिचमा म अस्ट्रेलियाको त्यो आउने टिमले अथवा मङ्गल किराँती कोमसङज्यूको एउटा नेतृत्वको टिमले चाहिँ एउटा धर्मोपदेशको हामीले नियमित रूपमा जुन प्रकाशन गर्दै आएको छौँ त्यो धर्मोपदेशको किराँत धर्मगुरु आत्मलिङ्गेन सेमज्यूले बोल्नुभएको धर्मोपदेशको एउटा भाग चाहिँ उहाँहरूले गरिदिनु के अरे सौजन्य गरिदिने हुनुभएको छ आर्थिक सहयोग गरिदिने हुनुभएको छ म त्यो यहाँहरूलाई देखाउन चाहन्छु त्यो यो चाहिँ भर्खरै एकैछिन है देख्दै हुनुहुन्छ देखिन्छ हजुर यो चाहिँ यो हाम्रो धर्म प्रदेशको भाग आठ हो भाग आठ र यहाँ मैले देखाएँ कि यो चाहिँ गत जेठ 3 र 4 गते पाँच थर र इलामको सङ्गम स्थल तिनचुलेमा भएको धर्मोपदेश हो किराँत धर्मगुरुज्यूले भन्नुभएको छ यहाँ चाहिँ मैले एउटा हेडिङ राखेको छु मागसँग माग्न पनि जान्नुपर्छ गुरुले ज्यादै महत्त्वपूर्ण अनि भतलाग्दो कुराहरूको प्रसङ्गसहित यहाँनिर उल्लेख गर्नुभएको छ मागसँग किराँत धर्मावलम्बीहरूले कसरी माग्न जानेनौँ विगतको महागुरु फाल्गुनन्द लिङ्गदेनको समयमा भएका क्रियाकलापहरू त्यतिखेर धेरैलाई थाहा छ त्यतिखेर तुम्बाकोहरूको सेवा गर्दा अनि पछि एकदमै खुसी हुनुभएर तुम्बाकोहरूलाई लु के माग्छौ भनेको प्रसङ्गदेखि अहिलेको प्रसङ्गसम्म चाहिँ विभिन्न कुराहरूलाई समेटेर गुरुले भन्नुभएको छ कि मागसँग चाहिँ माग्नु पनि पो जान्नुपर्छ है माग्न जानिएन भने त पाइँदैन अब यदि त्यस्तो आइहाल्यो भने माग्न जान्नु भन्ने तरिकाले उहाँले दिनुभएको छ यो सबैको लागि लाभदायक हुन्छ भने ठान्छु यसको यो अङ्कको होइन यसको सम्पूर्ण जस्तै यसको किराँतमा भावानुवाद गरिएको हुन्छ नेपालीदेखि अङ्ग्रेजीमा भावानुवाद गरिएको हुन्छ नेपाली अङ्ग्रेजी किराँत तिनवटा किताबको किताब अनि अडियो भर्सन र यसको भिडियो सबै यो सम्पूर्ण कार्यको लागि चाहिँ हाम्रो अस्ट्रेलियावासीहरूले यो अङ्क हामीलाई सहयोग गरिदिनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको साथै अघि हाम्रो मङ्गल किराँतीजीले माङ्गिमको कुरा गरिरहनु हुँदा मलाई यो देखाउन मन लाग्यो हाम्रो योभन्दा अघिल्लो अङ्क चाहिँ धर्मोपदेश 7 थियो
यसमा हामीले यही हेडिङ राखेको थियौँ हेर्नुहोस् त मागलाई खुसी राख्न मागिम चाहिन्छ मागको काम गर्ने तर मागलाई खुसी राख्न सकिएन भने त हुँदैन त्यसको हेडिङ चाहिँ त्यस्तो थियो यो भाग सात अब चाँडै नै हाम्रो बजारमा उपलब्ध हुन्छ अहिले यहाँ प्रिन्टिङ भइसकेको छ तर यहाँ कोभिडको कारण काठमाडौँमा यो थन्किराखेको छ यो चाहिँ हाम्रो हङकङ निवासी हाम्रो तुलकाङ तुम्सा र सुनिता देवानको परिवारले यसको आर्थिक संयोजन गरिदिनु भएको थियो यो यहाँलाई सेयरिङ गरेँ अब यो सँगसँगै यो धन्यवाद दिने कार्यक्रम सँगसँगै म कार्यक्रमको अन्त्य अन्त्यतिर जान्छु र अन्त्यमा हाम्रो इन्डिङ नोट केही कुरा दिन यो भर्चुअली कनेक्टिङ किराँतका व्यवस्थापन प्रमुख किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष तथा साङदाङ्गिन वरुण छाबा रामकुमार सिंह देवीज्यूलाई के कुरा राखिदिन म अनुरोध गर्दछु अनम्युट गरिदिनुहोस् धन्यवाद सञ्चालकज्यू माङनिङ्सुज्यू म सबभन्दा पहिला माङनिङ्सुज्यूतिरै जानु पर्यो उहाँले सानो कुरो राखिदिनु मलाई आग्रह गर्दा गर्दै उहाँको कुरोलाई पनि टुङ्गिहाल्न कनेक्टिङ किराँत को दुईवटा पाटा छ एउटा पाटा आर्थिक व्यवस्थापन तिर छ जुन चाहिँ मैले हेरिराखेको छु भने उता साहित्य पाटा चाहिँ उहाँले हेरिराख्नु भएको छ अनि यसमा यस्तो महत्त्वपूर्ण कुरो म भन्न चाहन्छु जस्तै हामीसँग धन छ हामीसँग धन छ तर उहाँको दिमागलाई चाहिँ हामीले बिजनेस गर्दैछौँ त्यो बिजनेस चाहिँ कस्तो बिजनेस भने व्यक्तिगत स्वार्थको लागि बिजनेस होइन सामाजिक स्वार्थको लागि बिजनेस गर्दैछौँ गर्दा हामी धन भएर मात्रै हुँदैन उहाँको दिमागलाई चाहिँ हामीले यो संसारमा फैल्याउने कोसिस गर्दैछौँ त्यसले गर्दाखेरि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन भएर के गर्नु दिमाग छैन भने साह्रो पर्छ भन्ने कुरोहरूलाई यहाँनिर आउँछ गर्दा किराँत धर्ममा उहाँको दिमागलाई चाहिँ हामीले व्यापार जस्तो गर्दैछौँ तर जुन व्यापार चाहिँ व्यक्तिगत स्वार्थको लागि होइन सामाजिक स्वार्थको लागि गर्दैछौँ र उहाँलाई धन्यवाद दिन चाहन्छु यसैमा अर्को कुरो चाहिँ आजको यस कनेक्टिङ किराँतको एउटा ग्लोबलाइजेसन गर्नको लागि विश्वव्यापी गर्नको लागि हामीले यो कार्यक्रम चलाएका छौँ त्यसमा यस विश्वव्यापीकरण गर्न तयारी गरिएको प्लेटफर्ममा आज साउथ अस्ट्रेलियादेखि हाम्रो मङ्गल किराँती ज्यू उहाँको किराँत धर्मको अध्यक्ष हुनुहुन्छ उहाँ आज किराँत धर्मको अस्ट्रेलियाको गतिविधि सम्पूर्ण हामीलाई बताइसक्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई स्वागत गरिसक्नु भएको छ हाम्रो माङमिङ्सुज्यूले यसमा मेरोबाट उहाँलाई व्यक्तिगत तर्फबाट स्वागत तथा अभिनन्दन टक्र्याउन चाहन्छु र त्यसो भन्दै गर्दाखेरि यतातिर म फेसबुक पनि हेरिराखेको छु अहिले 107-108 सेयरिङ भइसकेको छ सेयर भइसकेको छ धेरै कुरोहरू एकदम राम्रो राम्रो कुराहरू उहाँहरूले बताइराख्नु भएको छ कमेन्टहरू गरिराख्नु भएको छ स्वागत छ अभिनन्दन छ बधाई छ उहाँको योगदानलाई कदर गर्छौँ यी यस्ता विभिन्न किसिमको उसले भरिराखेको छ म त्यसको लागि सम्पूर्ण यसै कनेक्टिङ किराँतको प्लेटफर्मबाट सम्पूर्ण दर्शकवृन्दहरूलाई लाइभ हेरेर बसिरहनुहुने अनि अब पछि हेर्नुहुनेहरूलाई म यसै प्लेटफर्मबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै कमेन्ट गरिदिएकोमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको कमेन्टबाट हामी धेरै उचाइमा पुग्ने अवस्था नै तयारी हुने विश्वास्तमा छु म भन्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रा विशेष गरेर हाम्रो अमेरिकाको अध्यक्षज्यू राजज्यूलाई पनि स्वागत अभिवादन टक्र्याउन चाहन्छु उहाँ सुनिराख्नु भएको छ त्यस्तै अरू देशमा जुन देशबाट उपस्थित हुनुभएको छ सबैलाई एकमुष्टमा
म स्वागत अभिनन्दन टप्याउन चाहन्छु। यसैमा म अलिकति प्रश्नको कुरो राखेँ हाम्रो मङ्गल किराँती ज्यूलाई म प्रश्नबाट जानु पर्यो। प्रश्न भन्नाले प्रश्न होइन, एउटा उहाँबाट सुझाव पनि चाहियो हामीलाई, उहाँबाट अलिकति कसरी अगाडि बढ्छौँ भन्ने खालको सुझावको लागि म माग्दैछु। अस्ट्रेलियामा म सबै कुरो गर्दिनँ, अस्ट्रेलियामा उहाँ जहाँ गएर अहिले किराँत धर्म फैल्याउने कार्यमा उहाँले भन्नुभयो अरू अरू धेरै प्रान्तहरू छन्, त्यो प्रान्तमा पनि हाम्रो किराँत धर्मावलम्बीहरू सक्रिय छन्, त्यहाँ पनि एउटा सङ्गठन छ भन्ने खालको कुरो गर्नुभयो। यसमा उहाँले यो पनि सबैमा आग्रह गर्नुभयो कि हामी अस्ट्रेलियाको जुनसुकै प्रान्तमा बसे पनि हामी किराँत धर्मावलम्बी हौँ, गुरुको सपना पुरा गर्नुपर्छ, हामी एउटै मालामा उनिन्नुपर्छ, हामी एकै ठाउँ बस्नुपर्छ र सबैलाई त्यो खालको आग्रह पनि गर्नुभयो उहाँले। यसैमा म के भन्न चाहन्छु भने के हुन त कुनै अन्यथा नसम्झिदिनु हुनको लागि म अरू अरू प्रान्तको लागि पनि म विनम्र अनुरोध गर्छु कि हामीले यो हजुर अहिले जुन साउथ अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ, कस्तो हजुरहरू अरू प्रान्तसँग हजुरको भनाइअनुसार हजुरहरूको एउटै सङ्गठनमा चाहिँ छैन जस्तो लाग्यो मलाई, होइन हामीले एउटै सङ्गठनमा विस्तार गर्नको लागि केही पहल गर्न सकिन्छ मङ्गलज्यू? सर्वप्रथम त नगेन सरलाई एकदमै जायज कुरा निकाल्नुभयो, यो उठ्छ नै भन्ने मलाई लागिरहेको थियो, ठ्याक्कै हजुरले उठाउनुभयो। किन भन्दाखेरि चाहिँ यसमा छ कुराहरू, किन भन्दाखेरि चाहिँ हामी विभिन्न प्रान्तहरूमा रहेको किराँतीहरू हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा योजनाबद्धमा लागेर हिँड्नु भएको पनि छौँ हामी र छन् र एउटा कारणवशले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यही हो, अब विभिन्न ठाउँहरूमा हरेक कुराहरूले समस्याहरू हुन सक्ला, तर एउटा कुरो म के श्रेय दिन्छु भन्दाखेरि चाहिँ मैले अघि पनि भने बहुसङ्ख्यक रूपमा हाम्रो किराँती धर्मावलम्बीहरू र साउथ हामी दक्षिण अस्ट्रेलियामा रेजिस्टर गर्नुभन्दा अगाडि अलरेडी ताजमनिया प्रान्तमा चाहिँ हाम्रो जगत सरको नेतृत्वमा जग चामलिङजीको नेतृत्वमा उहाँहरूले एउटा किराँत जे भए पनि किराँत धर्मलाई एउटा यो गर्नलाई उहाँहरूले दर्ता गरि सक्नुभएको थियो, भुटनिस किराँत भुटनिस किराँत बुद्धिस्ट के भनेर उहाँहरूले गर्नुभएको छ, उहाँ मैले नाम सही सलामत भन्न सकिनँ यसको लागि क्षमा माग्न चाहन्छु, उहाँहरूले गरिसक्नु भएको थियो र उहाँहरूमा हामी म प्रवेश गरिसक्नु दक्षिण अस्ट्रेलियामा बसोबास गरिसक्नुभन्दा अगाडि उहाँहरू प्रवेश गरेर केही मात्रामा गरिसक्नु भएको अवस्था पनि हो र त्यहाँदेखि आउँदै गर्दाखेरि त्यो अघि पनि मैले भने उहाँहरूले दिनुभएको योगदानलाई अहिले साउथ अस्ट्रेलियामा म कदर गर्छु र यसै क्रममा गत समयमा कोभिडको अगाडि कोभिड आउनुको अगाडि एउटा साउथ अस्ट्रेलिया अनि त्यहाँदेखि लगेर अन्य क्विन्सल्यान्ड अनि लगेर मेलबर्न अन्य स्टेटहरूलाई पनि समेटेर चाहिँ हामीहरूले नेसनल एउटा कमिटी खडा गर्नुपर्छ भनेर पनि पहल भइसकेको छ भइसकेको हो र मैले त्यसको लागि हाम्रो अस्ति मात्रामा पनि र अहिले पनि म फलोअप गरिरहेको छु उहाँहरूलाई, किनभने उहाँहरू अलिकति अग्रज पनि हुनुहुन्छ किराँत धर्ममा पोख्त भएर किराँत धर्ममा धेरै अगाडिदेखि लागेको व्यक्तित्वहरू सिनियर्स पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई फलोअप गरिरहेको छु। अब अहिले चाहिँ बिचमा चाहिँ कोभिड-19 गर्दा चाहिँ एकदमै हाम्रो कार्यक्रमहरूलाई असफल पारिरहेको कुराहरू छ, मैले भर्खरै हाम्रो जग चामलिङ लाफिङ चामलिङज्यूसँग पनि कुराकानी गरेको थिएँ यही विषयमा, अनि एक चाहिँ एक कन्भेन्सन किराँत कन्भेन्सन भनेर चाहिँ कन्फरेन्स भनेर चाहिँ एकचोटि गइसकेको छ है, त्यसमा चाहिँ हामीहरूले सबै सङ्गठित भएर चाहिँ सबै स्टेट सङ्गठित भएर हामी एउटा जस्तै अब अहिले राजु इलिङ्गु सरले जुन चाहिँ वर्तमान अवस्थामा
टिकाई राख्नु भएको छ नि एउटा छात्र संगठन भनेर त्यस्तै हामीहरूले पनि निर्माण गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ छ म लाग्छ मलाई लाग्छ भोलि यो COVID-19 बिस्तारै हल्दै गएपछि बिस्तारै साम्य हुँदै गएपछि पक्कै पनि हामी एकपटक जुरमुरिएर उठ्नेछौँ र हामी अस्ट्रेलियाको पनि एउटा सिङ्गो किराँत धर्म भनेर एउटा संस्थागत हिसाबले हामी उठ्छौँ भन्ने मलाई विश्वास छ र त्यसको लागि चाहिँ हामीले गरि त्यो भइसकेको छ तर हामीले त्यसलाई त्यही त कारणवश हुन्छ अथवा के हुन्छ अनि त्यसको लागि त्यो कारणले चाहिँ अलिकति सेलायो होइन अनि मैले हौसला दिने काम त गरिरहेको छु हाम्रो जग चामलिङज्यू हाम्रो जगत सरलाई किनभने हामी केही कुराहरूले गर्दाखेरि चाहिँ त्यो तितो मिठो अनुभवहरू आउँछ कति कुराहरू अलिकति नगरौँ भन्ने अनुभव नगरौँ भन्ने वातावरण पनि आउन सक्छ त्यस जस्तो हुन्छ तर त्यस्तै त्यो नभनेर चाहिँ हामी एकदमै लागि पर्नुपर्छ भनेर जुट्नुपर्छ भनेर पनि मैले त्यो कुराहरू सम्झिरहेको छु र उहाँहरूलाई भोलि त्यही पनि कुराहरू भन्छु र एकचोटि मैले श्रेय दिनुपर्छ हाम्रो जगत सरको नेतृत्वमा हामीहरूले र हाम्रो जग चामलिङज्यूको नेतृत्वमा उहाँहरू र म सल्लाह गरेर चाहिँ आजभन्दा धेरै अगाडि स्काइप मार्फत चाहिँ हामीहरूले मुन्दुम छलफल गर्ने भनेर पनि चलाएकै हो त्यसमा चाहिँ हाम्रो अमेरिकासम्म पनि जोडिनु भएको थियो भुटानसम्म पनि जोडिनु भएको थियो त्यो चाहिँ स्काइपमा चाहिँ के हो भन्दाखेरि चाहिँ बिहान टाइम फेरि अब टाइम डिफरेन्स हुन्छ अनि उहाँ मार्फत चाहिँ जानेको कुराहरू हाम्रो जगत जीवबाट चाहिँ जानेको कुराहरू मुन्दुम छलफल गर्नुपर्ने मुन्दुममा के रहेछ यो के रहेछ भन्ने कुराहरूमा चाहिँ उहाँले त्यसरी दिनुहुन्थ्यो एउटा क्लास जस्तै स्काइपबाट तर त्यो चाहिँ धेरै लङ टर्मसँग गएन अनि मलाई दुःख लाग्यो अनि त्यस्तो होइन त्यो एकदमै जागृत खालको कार्यक्रम त गर्नुपर्छ भनेर मैले त पहिल्यैदेखि हौसला पनि दिइरहेको छु भोलि पनि दिन्छु र अब एउटा कुरो त्यो गर्दै जाँदाखेरि चाहिँ कति कुराहरूमा त्यस्तो अब यस्तो भयो भनेर चाहिँ खिन्नता चाहिँ आउँछ तर त्यो गर्नु हुँदैन अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ हो र भोलिको दिनमा हजुरले जुन कुरा राख्नुभयो चाँडै नै मागले पुरा गर्नुहुन्छ र मागले पुरा गरोस् र अब हाम्रो माङ्सेबुङमा विराजमान हुनुहुन्छ हाम्रो माङ तामाङ मामाङज्यूहरूले दिनुभएको आशीर्वाद पक्कै पनि लागोस् र लाग्नुपर्छ र हामी अस्ट्रेलियाको पनि विभिन्न प्रान्तहरू एकजुट भएर हामी दोस्रो कन्भेन्सन किराँत कन्फरेन्स चाँडै नै ल्याउँछौँ जस्तो लाग्छ र त्यसलाई अब अगाडि कसरी बढाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ एकदमै होमवर्क चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो हुन्छ हजुर म यसमा धेरै कुरो कट्याउन चाहिँ किनभने यो अलिकति हामी सबभन्दा पहिला वार्तामै बस्नुपर्छ अनि वार्ताबाट सबै कुरो मिलिसकेपछि हामी कुरा कोट्याउनेदेखि लिएर अगाडि बढ्ने कुरो चाहिँ हामी पछाडि गर्दै जाउँला होइन विशेष गरी चाहिँ हामी भित्रभित्र नै बसेर राम्रोसँगले छलफल गरेर एउटा निचुड उसमा पुगिसकेपछि कुरा गरौँला मैले जान्न चाहेको थिएँ हजुरहरू कल गर्दा हुन्छ कि हुनुहुन्न भनेर हो म हामीलाई पनि यो चाहना छ कि जस्तै अघि हजुरले अलिकति टच पनि गरिदिनु भयो हाम्रो अमेरिकामा राजु हिङ्गोज्यूहरूद्वारा जुन पहल भइराखेको छ त्यस्तै खालको त्यहाँ पनि होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु अनि एक दिन हामीले कनेक्टिङ किराँतमा अस्ट्रेलियाको नाम आओस् एउटा प्रान्त प्रान्तको मात्रै नभएर कम्प्लिट अस्ट्रेलिया एउटा राज्यकै नाम आओस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु र अस्ट्रेलियाको सम्पूर्ण प्रान्तमा रहनुहुने हाम्रो भक्तजनहरू जो कोहीले सुनिराख्नु भएको छ भने प्लिज हजुरहरू एउटा उसमा आउनुहोस् एउटा मालामा उन्यौँ हामी हामी एउटा गुरुको सपना संसारलाई एउटा फुलबारी बनाउँछु भन्ने सपनालाई तय गरौँ भन्ने म शुभकामना दिन चाहन्छु त्यस्तै वा म धेरै कुरोहरू गर्दिनँ सबै कुरो हाम्रो माङ्सेबुङज्यूले अघि समेटिसक्नु भएको छ उहाँले धेरै कुराहरू राम्रो राम्रो विषयहरू उठाउनु भएको छ आउने दिनमा माङ्सेबुङ बनाउने एउटा योजना पनि तय गर्नुभएको छ भाषा लिपिको लागि मिसामहिमहरू गर्ने तयारी गर्नुभएको छ
यिनहरूमा म शुभकामना दिन चाहन्छु। हामी सबै त्यसमा लागि परेका छौँ, हामी सबै भएर सफल गरौँ। अनि मेरो एउटा चाहना के छ भने युकेको माङ्गिम बनाउँदाखेरि हुनसक्छ नि नेपालको पनि हुवा पसोस् भन्ने मेरो एउटा योजना छ। मैले नेपालबाट पनि कतिजनाले मेरो पनि 10-20 हजार राखिदिनुहोस् भनेर उहाँहरूले पनि दिनुभएको छ। त्यस्तै हामी नेपाललाई मात्रै किन सहयोग गर्ने, नेपालले हामीलाई पनि सहयोग गर्नु। अनि त्यो गर्यो भने चाहिँ कुनै दिनमा यो ठाउँमा घुम्दै आउँदा उहाँहरूको नाम त्यो भित्तामा शिलालेखमा देख्नु पाउनु भने कति गर्वको कुरो आउँछ। अनि यो यो माङ्गिम त युकेको होइन रहेछ, हाम्रो पनि पो रहेछ भन्ने खालको, उनीहरूको नभनेर हाम्रो भन्ने खालको एउटा वातावरण सिर्जना गर्ने मेरो एउटा इच्छा हो। अनि युके किरा धर्म युकेको इच्छा पनि त्यही नै छ। त्यसै गरेर अब अस्ट्रेलिया, अमेरिका, हङकङ जहाँ जहाँ किरा धर्मको माङ्गिम बनिन्छ त्यसमा हामी सबै मिलेर एक अर्कामा सहयोग गरौँ र हाम्रो सपना सफल पारौँ भन्ने शुभकामना दिन चाहन्छु। अन्त्यमा जाँदा जाँदै आज अस्ट्रेलियाको कनेक्टिङ किराँतको सङ्गठन विस्तार गर्ने उसमा हामी पुगेका थियौँ अनि सङ्गठन विस्तार पनि भइराखेको छ। उहाँले अघि नै कुरा गरिसक्नुभयो, सानोतिनो प्राविधिक गडबडीले गर्दाखेरि आज उहाँको सङ्गठनको विस्तार को नाम अगाडि सार्न सक्नु भएन। हामी तुरुन्तै केही दिन पछाडि हजुरहरू सामु उहाँहरूको सङ्गठन विस्तारको सङ्गठनको मेम्बरहरूको नामहरू अगाडि सार्नेछौँ। जे भए पनि आउने कुरो आउँदै गर्छ र म चाहिँ अहिले नै उहाँहरूलाई अग्रिम शुभकामना, हाम्रो कनेक्टिङ किराँतको लक्ष्यलाई पुरा गर्नको लागि उहाँहरू जो कोही सङ्गठनमा आउनुहुन्छ, सङ्गठन विस्तार गर्नुहुन्छ, उहाँहरूको कार्य सफलताको शुभकामना दिन चाहन्छु। अनि जो विस्तार सङ्गठनमा को एउटा मेन भूमिका खेल्नको लागि उहाँहरूको साउथ अस्ट्रेलिया अथवा अस्ट्रेलिया सम्पूर्ण राज्यको एउटा धर्मावलम्बीको नेतृत्व गर्नु जो जो आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्दै उहाँहरूको शुभमय अनि उहाँहरूको कार्य सफल र कनेक्टिङ किराँत आखिरीमा जाँदाखेरि चाहिँ के हुन्छ भने कनेक्टिङ किराँतलाई सहयोग गर्नुहोस् भनेर आग्रह गर्छु। किनभने मेरो पाटा नै त्यो परिदियो, सहयोग लिने पाटा परिदियो। हाम्रो मान्छेज्यूको सहयोग चाहिँदैन, उहाँको आफ्नै दिमाग पोख्ने मात्रै हो। तर मेरो चाहिँ दिमाग पोख्दा नि हुँदैन, शक्ति पोख्दा पनि हुँदैन, केही पोख्दा नि हुँदैन, मैले चाहिँ माग्नै पर्ने अवस्था भएकोले गर्दा आखिरीमा म चाहिँ हजुरहरू सम्पूर्ण भएको सहयोग चाहियो, सहयोग चाहिन्छ। किनभने यो सहयोग बिना हामीले अघि मैले भने नि हामीले के व्यापार गर्दैछौँ त, कस्तो बिजनेस गर्दैछौँ त, यो बिजनेसको लागि सपोर्ट चाहिँ हजुरहरू सम्पूर्णबाट चाहियो। र अस्ट्रेलियाको जुन अहिले नेतृत्वमा आउनुहुनेहरूबाट सम्पूर्ण धर्मावलम्बी अस्ट्रेलियाको सम्पूर्ण धर्मावलम्बीमा यो कुरा पुर्याइदिनु हुनुको लागि सहयोग गरिदिनु हुनुको लागि विनम्र आग्रह अनुरोध गर्दै हाम्रो कनेक्टिङ किराँतको कार्य सफलताको कामना ओत मेन्निमाङ, मेन्दामाङ, निसेमाङ, सेखामाङ, आनुमाङ, कुनुमाङ, माङलिङमाङ, केटमा माङ, ओपमा माङ लगायत किराँत साम्यो, किराँत साम्यो, थाकुमाङ, थाकुमामाङहरूको चरण कमलमा श्रद्धापूर्वक भक्ति चढाउँदै हामीमा माङमुई, हाङमुई, याङमुई, सिकुन्दिङ डिङवामुई, इसिङसाममुई, पेली पान्जाङमुई, साङ्गा इन्जाममुई, कुलिन्दो केपमा मुई, चाङलामा मुई चाहिँ गुरुहरूबाट हामीमा वरदान होस् र हाम्रो किराँत कनेक्टिङ किराँतको जुन उद्देश्य पुरा गर्नको लागि गुरुहरूबाट कुसाङलामा कुलिन्दो केपमा मुई आगोसे ओ भन्दै म मेरो छोटो कुरा यहीँ सक्नु पर्यो। नुगेन।
धन्यवाद छ रामकुमार जी। अन्त्यमा मंगल जी केही छ छैन नि म अन्त्यतिर जान्छु केही छ कि खास गरी छैन सर अब त्यही सकियो सबै कुराहरू त्यसको लागि अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो सुअवसर दिनुभयो र भोलि पनि यस्तो सुअवसर पाइरहौँ र विश्वमा रहने किराँतीहरू हामी एक भएर अगाडि बढौँ त्यो भन्दै किराँत आङसान स्वामी तिहार नगे धन्यवाद छ। अब हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ र आज हामीलाई यसरी फेसबुक पेज मार्फत विश्वभरबाट हेर्नुहुने धर्मावलम्बीहरू तथा शुभचिन्तकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुहुनेहरूलाई पनि विभिन्न देशको प्रतिनिधिहरू समेत हुनुहुन्छ यहाँ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो निम्तोलाई स्वीकारेर व्यस्त समयको बावजुद पनि हाम्रो मंगल किराँती कोमसङजी अस्ट्रेलियामा किराँत धर्मको अवस्था बारेमा बताउन यहाँ आइदिनु भयो आफ्नो अनुभवहरू सेयरिङ गरिदिनु भयो यो ज्यादै महत्त्वपूर्ण हो विश्वभरका लागि यो किराँत धर्मको लागि किराँत धर्मको भोलिको लेखिने इतिहासको लागि र किराँत धर्मको एउटा जग यसरी पनि बनिएको रहेछ भन्ने चाहना खोज्नेहरूको लागि यस एकदमै महत्त्वपूर्ण दस्तावेज बनिएको छ र अन्त्यमा म भोलिको निम्तो बाँड्न चाहन्छु सदा चाहिँ भोलि चाहिँ आज धेरैजना हाम्रो यहाँ नियमित यो जुम भर्चुअलभित्र आउन चाहनेहरू उहाँहरू निकै अल्मलिनुभयो किनभने हाम्रो पासकोड चाहिँ चेन्ज भइरहेको छ त्यो यो चाहिँ आजको कार्यक्रम भनेको चाहिँ यो भर्चुअली कनेक्टिङ किराँतको भर्चुअली रूपमा विश्वलाई जोड्ने अन्तर्गत अर्थात् भनौँ महत्त्वपूर्ण कार्यक्रम अन्तर्गतको हाम्रो मेन उद्देश्य अन्तर्गतको कार्यक्रम अन्तर्गतको चाहिँ यो कार्यक्रम हो। यो चाहिँ हामी 10औँ श्रृङ्खलामा छौँ अहिले हामी यो त्यसले गर्दाखेरि यसको पासकोड अलिक चेन्ज हुन्छ जस्तै किराँत 10 भयो आज अब अर्को श्रृङ्खलामा हाम्रो किराँत 11 हुन्छ अर्को श्रृङ्खलामा हाम्रो किराँत 12 हुन्छ त्यसरी हुँदै जान्छ माथि आइडी हाम्रो एउटै हुन्छ म सबैलाई यो भन्न चाहन्छु। त्यस्तै गरी अर्को अर्को हाम्रो यो कोभिडको लकडाउनको अवस्थामा हामीले अचानक भनौँ बसी ब्यालो भन्ने कार्यक्रम चलाएको छौँ त्यसको चाहिँ के छ भने माथिको एउटै हुन्छ आइडी एउटै हुन्छ मुनि पनि किराँत एउटै भयो किराँत क्यापिटल के अनि किराँतको क्यापिटल के अनि त्यो एउटै भएपछि पछाडि मात्रै फरक हुन्छ बसी बिहालोको बिबी भनेर बसी बिहालो बिबी क्यापिटल क्यापिटल गरेर 0 1 2 3 4 हुँदै आइराखेको छौँ। म सदा चाहिँ भन्छु हाम्रो इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ घरमै रहौँ र सुरक्षित रहौँ सेवारो किराँत हाङसाम साम्यो तिहार।